कसरी भयो भन्दाखेरि सुरुमा चाहिँ हाम्रो प्रोसेस ड्रिभन एआई थियो। त्यो प्रोसेस ड्रिभन एआई थियो, पछि चाहिँ डाटा ड्रिभन भयो। प्रोसेस ड्रिभन पार्टलाई चाहिँ हामीले रोबोटिक अटोमेसनको फेज भन्थ्यौँ होइन। त्यो चाहिँ कस्तो भन्दा जस्तै हामी अब सी फिल्डको भएको भएर मैले एक दुईवटा इक्जाम्पल रिलेट गर्न गएँ। जस्तै हामी अडिटिङ गर्न जाँदाखेरि मानव कुनै म्यानुफ्याक्चरिङ युनिटको अडिट गर्न गयो भने त्यहाँ हामीले मेसिनरीहरू हेर्छौँ होइन। त्यो मेसिनरीहरूको जुन ल्याब हुन्छ नि, जुन ल्याबमा हेर्नुभयो भने त्यहाँ हरेक मेसिनको सिग्नल र प्रोसेस गरेको डाटा त्यो ल्याबमा आउँथ्यो होइन। त्यो चाहिँ रोबोटिक डेस्कटप अटोमेसनभित्र पार्टमा पर्यो। अनि त्यस्तै सेकेन्ड फेजमा चाहिँ रोबोटिक प्रोसेस अटोमेसनहरू। त्यो कस्तो भन्दाखेरि जस्तै अहिले एसेम्ब्ली लाइनहरू बनाएको छ नि, रोबोटिक एसेम्ब्ली लाइनहरू। जस्तै गाडीहरू बन्दाखेरि मान्छेको इन्टरभेन्सन एकदम कम हुने, रोबोटले नै सबै थोक गर्न सक्ने एसेम्ब्ली लाइनको कामहरू, त्यस्तो कामहरू चाहिँ रोबोटिक प्रोसेस अटोमेसन आयो। र अब मुभिङ फरवर्ड अब चाहिँ जब डाटाको राइज भएपछि त्यो डाटा ड्रिभन एआई आउन थाल्यो। डाटा ड्रिभन एआईको पार्टभित्र चाहिँ मेसिन लर्निङ अनि डिप लर्निङ भन्ने चिज चाहिँ डेभलप भएको हो खासमा। अनि पहिला चाहिँ हाम्रो काम गर्न सघाउँथ्यो। फिजिकल कामहरू चाहिँ हाम्रो रोबोटले गर्न सघाउँथ्यो होइन, जुन चाहिँ ट्रेडिसनल हरेक दिन गरिराख्ने काम थियो। तर अहिले चाहिँ हामीले सोच्ने चिजहरू पनि आर्टिफिसियल इन्टेलिजेन्सले गर्ने भइसकेको छ। अब मेसिन लर्निङ भनेको के हो भनेर हामीले सर यसो हेर्नु पर्दा होइन, मेसिन लर्निङ खासमा जे हामी ह्युमनले गर्न सक्छौँ, हामीले गर्न सक्ने कामहरू सबै मेसिनले गर्न सक्ने चिजलाई नै मेसिन लर्निङ भनेको। त्यो चाहिँ कसरी भन्दाखेरि हामीले गरिरहेको चिजको एउटा जुन हामीले डाटा क्रिएट गर्छौँ, त्यही डाटा क्रिएट गरेकोलाई डाटा फिड गर्ने हो मेसिन लर्निङमा। डाटा फिड गरेपछि त्यो डाटा इन्फर्मेसन र सानो सानो कुरा जुन हामीले विचार पनि गर्दैनौँ होइन, त्यस्तो कुराहरू पनि फिचर्स बन्छ एउटा डाटा सेटमा। त्यो डाटा सेटहरू इन्क्लुड गरेर अनि उसले चाहिँ एउटा अल्गोरिदममा फिट गरेर अनि त्यसपछि चाहिँ एउटा मोड्युल ट्रेन गर्छ। त्यो मोड्युलले चाहिँ आउटपुट दिने हो। मेसिन लर्निङ भनेको चाहिँ त्यो हो होइन। अनि त्यो जस्तै इक्जाम्पल भन्दाखेरि मानव हामी युट्युबहरू हेर्दैछौँ होइन, युट्युब हेर्दाखेरि तपाईँको सर्चको आधारमा नै अर्को भिडियोको पनि लिङ्क आउँछ नि। त्यस्तै त्यही रिकमेन्डेसन सिस्टमहरू चाहिँ यही मेसिन लर्निङको पार्टमा पर्छ। अनि अर्को इन्सुरेन्स प्रिमियमहरू जुन डिटर्मिनेसन हुन्छ नि, इन्सुरेन्स प्रिमियमहरू मानव कुनै अब हामीले गाडी किनिरहेछौँ, अहिले हाम्रो नेपालको केसमा कस्तो हुन्छ भने यो 1500 सीसी भन्दा माथिको छ कि 1500 सीसी भन्दा तल छ, 1500 सीसीदेखि 2000 सीसीसम्मको एउटा छ होइन। हामीले चाहिँ त्यति धेरै युज गरेको जस्तो देख्दैनौँ होइन। तर इन्सुरेन्स प्रिमियमहरूको डिटर्मिनेसनहरूमा पनि मेसिन लर्निङ युज गरिरहेको हुन्छ होइन। त्यस्तै सेल फोरकास्टहरू भयो। इन द सेन्स, इन द समरी भन्दाखेरि जेनेरेटेड डाटा, जुन पनि जेनेरेटेड डाटा छ त्यो डाटाहरूलाई अब्जर्भ गरेर एउटा हामीले गरिरहेको कामसँग लिङ्क गरेर त्यो डाटाबाट मोड्युल क्रिएट गरेर लर्न गर्ने तरिकालाई मेसिन लर्निङ तरिका भनिन्छ होइन। अब मेसिन लर्निङको डाइमेन्सन्स चाहिँ धेरै छ होइन। मेसिन लर्निङभित्र चाहिँ के छ भनेर हेर्दाखेरि मैले यहाँ लगभग सबै नै डाइमेन्सन राखिदिएको छु होइन। यसमा सबै थोक आउँछ होला। अब कसैलाई इन्ट्रेस्ट छ, पढ्न चाहनुहुन्छ भने चाहिँ यसले यो फिगरले चाहिँ हेल्प गर्छ। मैले के पढ्नुपर्छ भनेर एउटा भिजुअलाइज गर्न सकिन्छ होइन। अनि अब यसमा पनि मैले सबै थोक भन्न सक्दिनँ जस्तो लाग्छ आज चाहिँ होइन। मैले 2-3वटा चिज, 4-5वटा चिज मात्रै आजको टपिकमा कुरा गर्ने सोचेको छु मेसिन लर्निङको पार्टमा चाहिँ होइन। अब जस्तै यो अल्गोरिदम भनेको के हो भन्दाखेरि अल्गोरिदम भनेको चाहिँ मेसिन लर्निङको कोर पार्ट भयो। अल्गोरिदम भनेको मेसिन लर्निङको कोर पार्ट। यो चाहिँ कस्तो हुन्छ भने जब म्याथमेटिसियनले बनाउने यो पार्ट हो, म्याथमेटिसियन र कम्प्युटर साइन्टिस्टहरूले बनाउने चिज हो होइन। यो कसरी बन्छ भने हामीले सिकिरहेको म्याथमेटिक्समा नै फिट गरेर अथवा त्यो चाहिँ नम्बर अफ टाइम्ससम्म इटरेट गरेर एउटा अल्गोरिदम बनाउँछन् होइन। त्यो अल्गोरिदम चाहिँ अब धेरै किसिमको हुन्छ, जस्तै लिनियर रिग्रेसन भयो अथवा पिसिए डाइमेन्सनहरू भयो, के मिन्सहरू, सबै यो अल्गोरिदमहरू हुन् होइन। हामीले यो सबै रेगुलर गरिराख्ने काममा चाहिँ यो युज गर्न पर्छ। अनि अर्को पार्ट चाहिँ ट्रेनिङको पार्ट भयो। ट्रेनिङमा त मैले अघि पनि भनिहालेँ, एउटा चाहिँ डाटाको पार्ट आउने भयो र अर्को डाटामा पनि 2 किसिमको डाटा हुन्छ। एउटा चाहिँ ट्रेनिङ डाटाको पार्ट आउँछ, अर्को चाहिँ टेस्ट डाटाको पार्ट आउँछ। एउटा ट्रेनिङ डाटा भनेको जुनले चाहिँ हामीले मोड्युललाई ट्रेन गर्छौँ, त्यस्तै टेस्ट डाटा भनेको चाहिँ जुनले चाहिँ हामी टेस्ट गर्छौँ, त्यो मोड्युल ठिक छ कि छैन भन्ने चिजलाई हामी टेस्ट गर्छौँ। त्यो चाहिँ ट्रेनिङ डाटा र टेस्ट डाटामा पार्टमा चाहिँ डिफ्रेन्सेस त्यो हो होइन।
अब अगाडि अझै बढ्दै जाँदाखेरि अब अर्को पार्ट चाहिँ के छ भने ट्रेनिङ र टेस्ट त भयो होइन, त्यसपछि यो एल्गोरिदम हामीले युज गर्छौँ भन्ने चिज पनि भयो। अब त्यसपछि के भन्दाखेरि हामी भ्यालिडेसन गर्छौँ कि भ्यालिडेसन भन्दाखेरि चाहिँ त्यो बाहेक पनि अर्को केही फिचर्सहरू इन्क्लुड गरेर अथवा त्यो बाहेक पनि अर्को कुनै अल्गोरिदम युज गरेर त्योभन्दा बाहेक पनि अर्को कुनै डाटाहरू हालेर अझै राम्रो मोड्युल बनाउन सकिन्छ कि त्यो चाहिँ इभ्यालुएसनको पार्ट हो होइन, त्यो भ्यालिडेसन हुन्छ होइन त्यसमा चाहिँ। अनि त्यसपछिको पार्ट चाहिँ हाम्रो एकुरेसी डिटर्मिनेसन गर्ने हो। कति पर्सेन्ट एकुरेसी आयो त, मानव 90 कुनै मोडलले 90% एकुरेसी दिइरहेछ, 95% एकुरेसी दिइरहेछ, त्यो पार्ट चाहिँ लास्टको पार्ट चाहिँ हाम्रो एकुरेसी निकाल्ने पार्ट हो होइन। अब मैले चाहिँ सर बुझाउन खोज्दाखेरि मेसिन लर्निङ पार्टभित्र चाहिँ 3वटा पार्ट पर्छ। एउटा सुपरभाइज लर्निङ, अनसुपरभाइज लर्निङ र रिइन्फोर्समेन्ट लर्निङ। अब त्यो 3वटा पार्टमा चाहिँ सुपरभाइज र अनसुपरभाइज लर्निङ भनेको के हो भन्दाखेरि मैले सर एउटा सानो टर्म्समा बुझिन्छ कि भनेर मैले यो हालेको छु। जस्तै मानव हामीले एउटा एल्गोरिदम बनाएको छौँ जसमा चाहिँ हामीले एप्पल भनेर राख्यौँ, हाम्रो डाटा सेट चाहिँ एप्पल भनेर भयो भने अब उसले चाहिँ त्योबाट त्यसको डाइमेन्सनहरू लर्न गरेर यस इट इज एप्पल भनेर उसले निकालिदिन्छ, आउटपुट चाहिँ दिन्छ, हो यो एप्पल हो, यो क्लासिफाई गर्यो कि। अनि त्यस्तै अनसुपरभाइज लर्निङ भनेको के भन्दाखेरि अब जस्तै हामीले बन्च अफ फ्रुट्स थियौँ, जस्तो यहाँ देख्नुभयो भने एप्पल पनि छ, तर एप्पल 2 कलरको छ, एउटा ओरेन्ज कलरको एउटा रेड कलरको। उसले ओरेन्ज कलरको एप्पल छुट्टै क्लस्टरिङ गरिदिन्छ, रेड कलरको एप्पल छुट्टै क्लस्टरिङ गरिदिन्छ। त्यस्तै बनानालाई छुट्टै क्लस्टरिङ गरिदिन्छ। मानव हामीसँग ह्युज नम्बर अफ डाटा सेट छ, त्यो डाटा सेटमा हामी आफै थाहा छैन यसमा के छ यो भित्र भनेर होइन। अब त्यो केसमा चाहिँ हामीले मेसिन लर्निङ अनसुपरभाइज लर्निङमा त्यो डाटा सेट दियो भने उसले छुट्टै छुट्टै क्लस्टर बनाइदिन्छ, जसले चाहिँ हामीलाई के हेल्प गर्छ भने त्यो डाटा कस्तो किसिमको छ भनेर बुझ्न चाहिँ हेल्प गर्छ यो अनसुपरभाइज लर्निङले। भोलि हामीले डिप लर्निङ एप्लाई गर्दाखेरि अथवा मेसिन लर्निङकै अरू अल्गोरिदमहरू एप्लाई गर्दाखेरि हामीलाई नथाहा भएको डाटाको बारेमा चाहिँ बुझ्न रिड गर्न चाहिँ यो सजिलो हुने चाहिँ अनसुपरभाइज लर्निङ हो। तर सजिलो मात्रै होइन, मानव अब जस्तै फ्रडुलेन्ट ट्रान्जेक्सन, नन फ्रडुलेन्ट ट्रान्जेक्सन छ होइन। मानव हाम्रो ब्याङ्कमा कुनै ट्रान्जेक्सन भइरहेछ, लाखौँको ट्रान्जेक्सन हुन्छ, त्यसबाट फ्रडुलेन्ट र नन फ्रडुलेन्ट ट्रान्जेक्सन छुट्याउनु छ। अब कसरी थाहा पाउनुहुन्छ तपाईँ फ्रडुलेन्ट र नन फ्रडुलेन्ट ट्रान्जेक्सन हो? त्यसमा त थाहा हुन्न, हामी अडिट गर्न जाँदाखेरि पनि थाहा हुँदैन। अब त्यो केसमा चाहिँ हामीले सबै डाटा फिट गऱ्यौँ भने र मोडल चाहिने किसिमको फिचर्स राखेर अल्गोरिदम बनाएर त्यो डाटा हाल्यौँ भने उसले चाहिँ फ्रडुलेन्ट ट्रान्जेक्सनको एउटा क्लस्टर बनाइदिन्छ, नन फ्रडुलेन्ट ट्रान्जेक्सनको एउटा क्लस्टर बनाइदिन्छ। म यसको इक्जाम्पल पनि तपाईँहरूलाई पछि देखाइदिन्छु यो कसरी कस्तो किसिमको क्लस्टर बनाउँछ भनेर। अब मुभिङ फरवर्ड, यो रिइन्फोर्समेन्ट लर्निङ पनि मेसिन लर्निङको पार्ट हो होइन। यो रिइन्फोर्समेन्ट लर्निङ चाहिँ भनेको कस्तो भन्दाखेरि तपाईँको डिप लर्निङ र मेसिन लर्निङको ब्रिजिङ ग्याप भन्न सकिन्छ। यसमा चाहिँ यो हाम्रो भाषामा बुझ्दाखेरि यो कस्तो भन्दा हामीले जस्तै कस्ट फङ्सन बनाउँछौँ नि, तपाईँहरूले लिनियर प्रोग्रामिङ पढ्दाखेरि कस्ट फङ्सन बनाउँथ्यौँ नि हामी, यो पोइन्ट र यो पोइन्टमा म्याक्सिमाइज प्रफिट हुने अथवा यो पोइन्टमा कस्ट कम हुने हो, त्यस्तै यो कस्ट फङ्सन बनाउँछ यो रिइन्फोर्समेन्ट लर्निङले। अहिलेको हट टपिक भनेको यो रिइन्फोर्समेन्ट लर्निङ पनि हो। यसमा चाहिँ कस्तो हुन्छ, मानव एउटा इक्वेसन छ, हामीले एउटा एल्गोरिदम बनायौँ, त्यो इक्वेसनलाई अल्गोरिदम मानौँ भने अल्गोरिदम बनायौँ। अब त्यो अल्गोरिदममा अब र हामीलाई दिनुपर्ने आउटपुट एउटा छ। अब त्यो अल्गोरिदमले आउटपुट दियो, तर हाम्रो आउटपुट चाहिने आउटपुटभन्दा हल्का बायस भयो। त्यो चाहिने आउटपुटभन्दा हल्का बायस हुने बित्तिकै अब के गर्छ भने हामीलाई रिवार्ड दिनुको सट्टा पेनाल्टी दिन्छ कि। अनि पेनाल्टी दिने बित्तिकै हाम्रो कस्ट बढ्न जान्छ। तर हाम्रो अल्गोरिदमको आउटपुट चाहिँ के हुनु पर्थ्यो भने त्यो आउटपुटसँग ठ्याक्कै मिल्ने हुनु पर्थ्यो, तर त्यो भएन। त्यसपछि के गर्छ भने अल्गोरिदम फेरि ब्याक जान्छ र ब्याक गएर आफूले दिएको जुन फिचर्सहरू थियो डाटाको त्यो फेरि रिएरेन्ज गर्छ, रिएरेन्ज गरेर फेरि आउटपुटसँग मिलाउँछ। अनि त्यो आउटपुटसँग फेरि मिलेन भने फेरि पेनाल्टी चार्ज हुन्छ, अनि अर्को फिचर्समा गएर फेरि मिलाउँछ। अब एकचोटि मिल्यो भने रिवार्ड आउँछ, रिवार्ड आउने बित्तिकै कस्ट कम हुने भयो, रिवार्ड आउने बित्तिकै अब फेरि त्यही फिचर्स रिवार्ड कसरी आएको थियो त्यसमै हल्का ट्विक गरेर फेरि बायस छ कि छैन भनेर हेर्छ, फेरि रिवार्ड आउन थालेपछि ओके देन अब यसरी चाहिँ रिवार्ड आउँछ भनेर त्यो अल्गोरिदमले सिक्छ। अनि सिकेपछि चाहिँ अनि त्यो अल्गोरिदम रिपिट गरिरहन्छ। त्यो डिपेन्ड गर्छ हामीले कतिचोटि
रिपिटेसन गर्ने भनेर राखेको छौँ अल्गोरिदममा। जतिचोटि पनि हुनसक्छ, मेबी 6 लाख 7 लाख 10 लाख त्यो भनेको नर्मल हो। 6 लाख 7 लाख भनेको नर्मल इटरेसन हो एउटा अल्गोरिदमको लागि। अनि त्यतिचोटि त्यो अल्गोरिदम रन गर्छ र रन गरेर सिकेर चाहिँ ल यो पोइन्टमा चाहिँ कस्ट अप्टिमाइज भयो अथवा प्रफिट म्याक्सिमाइज भयो भनेर उसले आउटपुट दिन्छ। र अगाडि फरवर्ड जाँदाखेरि जब हामी त्यो अल्गोरिदम युज गर्छौँ, इम्प्लिमेन्ट गर्ने बेलामा चाहिँ त्यही अल्गोरिदमले 80% एकुरेसी भएर हामी यो इम्प्लिमेन्ट गरिरहेछौँ भनेर एउटा आउटपुट सिनारियो बनाउन सकिन्छ। होपफुली मैले मेसिन लर्निङ भनेको के हो भन्दाखेरि मैले अलिकति बुझाउन सकिसकेँ होला। तपाईँहरूको क्वेसन केही छ भने चाहिँ क्वेसन टाइप गरिदिइराख्नुहोस्, म पछि चाहिँ सबै क्वेसनहरू वान बाई वान गएर लिने प्रयास गर्छु। अब अगाडि बढौँ। अगाडि बढ्दाखेरि डिप लर्निङ भनेको के हो भन्दाखेरि डिप लर्निङ पनि आर्टिफिसियल इन्टेलिजेन्सकै पार्ट हो। यो चाहिँ भर्खर राइज भएको पार्ट चाहिँ हो। यसमा चाहिँ कस्तो हुन्छ भने नेटवर्क भन्छ। जस्तै हाम्रो न्युरोन्सहरू हुन्छ नि, मानौँ हाम्रो जुन जिउमा न्युरोन्स छ, स्पाइनल कोडबाट निस्किने न्युरोन्सहरू छ, त्यो न्युरोन्सहरू जसरी टाँसेर बनेको हुन्छ त्यसरी नै यसले पनि यो डिप लर्निङमा पनि न्युरोन्स भन्छ। त्यो न्युरोन्स कतिवटा बनाउने हो भन्दाखेरि त्यो चाहिँ हाम्रो मोडलमा डिपेन्ड हुन्छ। जस्तै फेसियल रिकग्निसनको कुरा गरौँ, त्यो चाहिँ न्युरोन्सले बनाउँछ। त्यस्तै अटोनोमस भेहिकलको जुन सेल्फ ड्राइभिङ कारहरूको कुरा छ, त्योहरू सबै डिप लर्निङको पार्ट हो। अब सेयर ट्रेडिङ बोर्ड्सहरू अहिले कस्तो छ भने तपाईँको यो सेयर ट्रेडिङहरूको बोर्ड्सहरू बनाएर ट्रेडिङ गर्न थालेको छ, जसले चाहिँ ल अब 80% बढ्यो भने यो बेच्नुपर्छ र 80% घट्यो भने बेच्नुपर्छ भने उसले आफै सिक्छ, सिकाउने होइन। त्यो सेयर ट्रेडिङ बोर्डहरू युज हुने चिजहरू पनि डिप लर्निङको पार्ट हो होइन। भनौँ न मेसिन लर्निङ भन्दा एक स्टेप माथि, जसले चाहिँ आफै मेसिन लर्निङ जस्तै गर्छ, तर उसलाई चाहिँ जस्तो मेसिन लर्निङमा हामीले फिचर्सहरू सेलेक्ट गरिदिनु पर्ने, वेटेजहरू आफै डिटरमाइन गरिदिनु पर्ने, त्यस्तो केही गर्नु पर्दैन। डिप लर्निङमा चाहिँ वेटेजहरू पनि उसले आफै डिटरमाइन गर्छ, फिचर्सहरू पनि कुन फिचर्स राख्दा राम्रो, कुन फिचर्स राख्दा नराम्रो भन्ने कुरा पनि आफै डिटरमाइन गर्छ। अब डिप लर्निङको न्युरोन्स कस्तो हुन्छ भन्दाखेरि मैले एउटा सानो फोटो राखेको छु, यो चाहिँ हार्वर्ड म्यागजिनबाट लिएको फोटो हो होइन। यो चाहिँ डिप लर्निङको न्युरोन्स चाहिँ यस्तो हुन्छ होइन। अब यहाँ चाहिँ तपाईँहरूले के देख्न सक्नुहुन्छ, मैले यहाँ तल एउटा लिङ्क राखेको छु, playground.tensorflow.org। यो भनेको गुगलले हामीलाई बनाइदिएको एउटा प्लेटफर्म हो। टेन्सरफ्लो भनेको डिप लर्निङ अल्गोरिदम हो होइन। त्यो चाहिँ गुगलले बनाइदिएको प्लेटफर्म हो। म तपाईँहरूलाई देखाउन चाहन्छु यो कस्तो छ भनेर। यो चाहिँ हाम्रो न्युरोन्स हो। असलीमा यो न्युरोन्स, सहीमा हाम्रो यो न्युरोन्स यस्तै हुन्छ। मानौँ यहाँ हेर्नुहोस्, यहाँ जस्तै मानौँ यो एउटा हामीसँग भएको डाटा छ होइन। हामीले यसलाई क्लासिफाई गर्नु छ ब्लू कुन हो र ओरेन्ज कुन हो भनेर हामीले यो न्युरोन्स बनाएको छौँ भने लर्निङ रेट एउटा राखेको छौँ। अब एक्टिभेसन फङ्सन एउटा, यो धेरै किसिमको क्राइटेरियाहरू छ, यो भित्र गएर हेर्न सक्नुहुन्छ तपाईँ। यहाँ गएर हेर्नुभयो भने कसरी यो काम गरिरहेछ भनेर चाहिँ यहाँ तपाईँले लर्निङ कसरी गरिरहेछ भने देख्नुहुन्छ। यहाँ हेर्नुहोस्, यो क्लासिफाई गर्न थालिसक्यो, यो चाहिँ एउटा क्लास हो, अर्को क्लास हो भनेर। डिप लर्निङको पार्ट भनेको चाहिँ यही हो होइन। अब अगाडि बढ्दै जाँदाखेरि मुभिङ फरवर्ड, अब डिप लर्निङ नयाँ टर्म्स चाहिँ होइन खास भन्नुहुन्छ भने। डिप लर्निङ एकदम पुरानो टर्म्स हो। पहिला चाहिँ 1943तिरै आएको टर्म्स हो डिप लर्निङ भनेको चाहिँ होइन। अनि त्यसपछि ब्याक प्रोपागेसनहरू, यो CNN मोड्युल भनेको चाहिँ जुन अटोनोमस भेहिकलमा युज भइरहेको अहिले CNN मोड्युल हो होइन। अब योहरू चाहिँ पहिल्यै आएको टर्म्स हो, तर अहिले आएर चाहिँ बल्ल बल्ल यिनीहरूले पिक लिइरहेछ। यसको कारणहरू धेरै चिज छ, जुन चाहिँ म पछि भन्दै जान्छु। अब रिसेन्टली भन्दाखेरि 2010मा चाहिँ फर्स्ट टाइम यो क्याट हो भनेर क्लासिफाई गर्ने डिप लर्निङ न्युरल नेटवर्क बनाएको थियो। त्यो चाहिँ एन्ड्रो एनजी भन्ने मान्छेले बनाएको हो। त्यो उहाँ चाहिँ जापानको मान्छे, अहिले चाहिँ युएसमा हुनुहुन्छ। उहाँको डिप माइन्ड भन्ने एउटा कम्पनी पनि छ। त्यो चाहिँ वर्ल्डको अहिले लिडर कम्पनी हो यो डिप लर्निङमा होइन। अनि त्यसपछि अर्को चाहिँ क्यु लर्निङ भन्ने टर्म्स आयो डिप लर्निङभित्रै होइन। त्यो क्यु लर्निङ भन्ने टर्म्स पनि अहिले इम्प्लिमेन्ट भइरहेछ। क्यु लर्निङ पनि अहिले नयाँ आएको टर्म्स हो। यसमा चाहिँ अझ बढी डिप लर्निङमा पनि अझ बढी अल्गोरिदमहरू एउटै टर्म्समा धेरै किसिमको न्युरोन्सहरू हामी एड गर्ने खाले क्यु लर्निङ हो होइन। अब रिभोल्युसन किन आयो भन्दाखेरि चाहिँ 3-4वटा कारण छ। एउटा चाहिँ जिपियु प्रोसेसरको रिभोल्युसनको कारण यो रिभोल्युसन आएको हो, जुन चाहिँ पहिला हाम्रो नर्मल कम्प्युटरहरूमा सिपियु प्रोसेसर हुन्छ होइन। सिपियु प्रोसेसरको एउटा कन्ट्रोल सेन्टर हुन्छ, एएलयुबाट
ट्रान्जेक्सन हुने हो, तर जिपियु प्रोसेसरमा चाहिँ लेयर अफ प्रोसेसरहरू हुन्छ होइन। जिपियु प्रोसेसर कम्पेरिटिभली फास्टर हुन्छ भनौँ न। अनि अर्को क्लाउड कम्प्युटिङको कारण पनि यो डिप लर्निङको अहिले रिभोल्युसन आएको हो। त्यत्रो पुरानो टेक्नोलोजी भए पनि क्लाउड कम्प्युटिङ गर्ने अहिले मार्केटमा को छ त अनि लिडर भन्दाखेरि AWS अमेजन वेब सर्भिस हो होइन, त्यो चाहिँ लिडर हो। माइक्रोसफ्ट एजुर भयो, IBM वाटसन स्टुडियो यिनीहरू पनि मार्केटमा छन्, तर लिडर चाहिँ छैनन्। सबसे राम्रो चाहिँ अहिले AWS छ। अनि अर्को चाहिँ प्यारालल प्रोसेसिङको पार्ट छ। जस्तै हामीले डिप लर्निङ गर्दैछौँ, मानव मैले आफ्नो सिस्टममा डिप लर्निङ न्युरल नेटवर्क बनाएँ भने र त्यो ट्रेन गर्न धेरै नै टाइम लाग्छ मेरो सिस्टममा भने अब म चाहिँ प्यारालल प्रोसेसिङ गर्न चाहन्छु। प्यारालल प्रोसेसिङ गर्नु पऱ्यो भने मैले चाहिँ फेरि त्यो मेरो सिस्टममा बनाएको यदि मैले पाइथनमा कोडिङ गर्दैछु प्लेटफर्ममा भने त्यसमा अपाचे स्पार्क एड अन गरेर गरेको छैन भने चाहिँ प्यारालल प्रोसेसिङ गर्न मिल्दैन। अनि प्यारालल प्रोसेसिङ गर्ने मिल्ने भएको कारणले पनि यो डिप लर्निङ अहिले आएर रिभोल्युसन भएको हो। अनि अर्को चाहिँ बिग डाटा। बिग डाटा, डाटाको साइज चाहिँ एकदम बिग हुन थाल्यो, जसले गर्दाखेरि चाहिँ मेसिनलाई लर्न गर्न सजिलो हुन थाल्यो। अब मानव बिग डाटा भनेको के भन्दाखेरि मानव अब हामीसँग 2000 3000 4000 एउटा फिचर्स छ भने त्यो चाहिँ बिग डाटा भनेर चाहिँ अलि भन्न मिल्दैन होइन। बिग डाटा भनेको मिनिमम 2 लाख 3 लाख फिचर्सहरू भएको हुन्छ होइन। त्यस्तो डाटाहरू चाहिँ मानव अब 2 लाखवटा आइटम छ, इक्जाम्पल लिँदाखेरि मानव हामीसँग भाटबटेनीको अहिलेसम्मको सेल्स कति छ, त्यो सबै सेल्सको फिगर 2010 देखिको सेल्सको फिगर निकाल्यौँ भने त्यो साइज कति बन्छ होला गेस गरौँ होइन, एउटा इमेजिन गरौँ। त्यो साइज त बन्छ एउटा होइन। अब त्यो साइजमा मानव हरेक मान्छे छ, एउटा मान्छेले कतिचोटि किन्यो होला त्यसको एउटा क्लस्टर बन्छ, अर्को मान्छेले कतिचोटि किन्यो होला त्यसको एउटा क्लस्टर बन्छ होइन। के सामान किन्यो होला त्यसको एउटा क्लस्टर बन्छ, राम्रो कस्टमर को छ त्यसको एउटा क्लस्टर बन्छ। अब डिप लर्निङको फिचर्स एड गर्दाखेरि के हुन्छ भने जब हामी त्यो हरेक फिचर्सलाई चेन्ज गर्दै जान्छौँ, अब तपाईँहरूलाई थाहा छ होला कम्प्युटरले अथवा मेसिन लर्निङले 0 अथवा 1 को फर्ममा मात्रै डाटा लिन्छ, कि त 0 को फर्ममा लिन्छ कि त 1 को फर्ममा डाटा लिन्छ होइन। अब 0 र 1 को फर्ममा लिँदाखेरि त्यो सबै फिचर्सलाई हामीले 0 र 1 मा कन्भर्ट गर्दाखेरि अब 1 GB को डाटा पनि छ भने त्यो 10 GB 12 GB को हुनसक्छ, त्यो सबै फिचर्सलाई 0 र 1 मा कन्भर्ट गर्दाखेरि। अनि त्यो भएर बिग डाटाको टर्म्स आएको हो होइन। अब बिग डाटा आफैमा पनि एउटा प्रब्लम चाहिँ हो होइन। अब त्यही भएर अहिलेसम्म हामीले गरिरहेको कामहरू एक्सेलमा जस्तै गरिरहेछौँ काम होइन, एक्सेलमा अभियसली हामीले सबै काम गर्न सक्छौँ जुन डाटा प्रोसेसिङको कामहरू हुन्छ, तर बिग डाटा भन्ने चिज यति ठुलो भइसकेको छ कि हाम्रो एक्सेलमा चाहिँ प्रोसेसिङ गर्न सकिन्न त्यति ठुलो डाटाहरू। त्यो भएर चाहिँ हामीलाई अपाचे स्पार्क चाहिने, त्यसपछि अर्को पाइथन प्लेटफर्महरू चाहिनेको कारण चाहिँ यो बिग डाटाको कारण हो होइन। अब डाटाको कुरा गर्दा गर्दै डाटाको कुरा गर्ने भए अब अगाडि बढ्दाखेरि डाटा साइन्सतिर अब जाम होइन। अब सबैले चाहिँ डाटा भनेको नयाँ ओइल हो भन्छ होइन। अनि यो चाहिँ किन हो भनेर मैले एउटा सानो मलाई लागेको चिज चाहिँ राखेको छु। डाटा भनेको कस्तो भन्दाखेरि हामीसँग जस्तै म ब्याङ्क छु भने मेरो डाटा भनेको मेरो लागि भ्यालु भयो होइन। अब त्यही डाटाबाट एनालाइसिस गरेर म एउटा डिसिजन लिन्छु, त्यही डिसिजन राम्रो भयो भने चाहिँ मलाई प्रफिट राम्रो हुन्छ। यो चाहिँ हाम्रो बेटर डिसिजन लिन हेल्प गर्ने भएर र त्यसले प्रफिट बढाउने भएर अहिले चाहिँ यो डाटा इज न्यू ओइल भनेको जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यो डाटाको स्टडी भन्ने यो टर्म्स पनि एकदम नयाँ हो। त्यो खासमा सबसे पहिला युज भएको चाहिँ 2009 तिर हो होइन। यो इन्डियाबाट टर्म सुरु भएको यो डाटा साइन्स भन्ने चाहिँ होइन। अब यो टर्म्समा चाहिँ अब कसैले अब डाटा साइन्स के को स्टडी हो भन्दाखेरि यो डाटाको स्टडी हो मात्रै भन्दा पनि त्यो अलिक मिल्दैन होइन। डाटा साइन्समा चाहिँ सबैतिरको नलेज चाहिन्छ हामीलाई होइन। अब यो कस्तो नलेज चाहिन्छ भने जस्तै म्याथमेटिक्सको नलेज एकदम एसेन्सियल हो। म्याथमेटिक्समा के नलेज चाहिन्छ भन्दाखेरि क्यालकुलसको नलेज चाहिन्छ, त्यस्तै प्रोबेबिलिटीको नलेज चाहिन्छ, अनि त्यस्तै स्ट्याटिस्टिक्सको नलेज चाहिन्छ, कम्बिनेसनको नलेज चाहिन्छ। अनि स्ट्याटिक्सको नलेज त एकदमै राम्रो चाहिन्छ, स्ट्याटिक्समा एकदमै एप्लाई हुन्छ हाम्रो प्रिप्रोसेसिङ गर्दाखेरि। अनि त्यस्तै क्यालकुलसको नलेज चाहिँ हाम्रो जब एल्गोरिदमलाई लर्न गर्छौँ हामी अथवा एल्गोरिदमलाई बुझ्छौँ, त्यो एल्गोरिदमले के काम गर्छ भने त्यसको लागि चाहिँ क्यालकुलसको नलेज चाहिन्छ हामीलाई होइन। त्यो भएर चाहिँ म्याथमेटिक्सको नलेज एकदम चाहिन्छ। अब कम्प्युटर साइन्सको नलेज के भन्दाखेरि कम्प्युटर साइन्सको नलेज भनेको प्रोग्रामिङ कोडिङहरू गर्नलाई
कुन प्रोग्रामिङ प्लेटफर्म हामीले युज गर्दैछौँ। अहिले डाटा साइन्सको लागि सबसे बढी युज हुने प्लेटफर्म चाहिँ पाइथन हो, तर सँगसँगै आर प्रोग्रामिङ पनि धेरै जस्तो युज हुन्छ होइन। आर प्रोग्रामिङ भनेको पनि त्यसमा पनि फिचर्सहरू, त्यसमा पनि हामीले पाउने लाइब्रेरिजहरू एकदम धेरै छ होइन। तर सबसे बढी युज हुने चाहिँ पाइथन प्रोग्रामिङ हो, मैले पनि युज गर्ने अहिले चाहिँ पाइथनै हो होइन। अनि अर्को नलेज चाहिँ हामीलाई डोमेन एक्सपर्टाइज चाहिन्छ। डोमेन एक्सपर्टाइज भनेको जस्तै बिजनेसमा इन्टरप्रेट गर्दैछ भने त्यो बिजनेसको एक्सपर्टाइज चाहिन्छ। अनि डाटा साइन्स भनेको चाहिँ लगभग सबै थोक चाहिने भएको कारणले अब जसमा चाहिँ म्याथमेटिक्स पनि चाहियो, कम्प्युटर साइन्स पनि चाहियो, बिजनेसको पनि चाहियो भन्दाखेरि हामी बिजनेस प्रोफेसनलाई चाहिँ र हामीसँग म्याथमेटिक्स नलेज पनि केही लेभलसम्म त हुन्छ नि, स्ट्याटिक्स हामीसँग हुन्छ नि, क्यालकुलस र प्रोबेबिलिटीहरू जेनरली हामीले नयाँ पढ्नुपर्छ होइन। अनि त्यो नलेज भएको कारणले डाटा साइन्स चाहिँ हामी बिजनेस प्रोफेसनले पनि युज चाहिँ गर्न सक्छौँ आफ्नो डेली लाइफमा होइन। अब डाटा साइन्समा पनि धेरै किसिमको डाटाकै रिलेटेड काम गर्ने प्रोफेसनहरू छन् होइन। अब यसमा चाहिँ मैले चाहिँ 3 किसिमले बाँडेको छु यसमा। यो चाहिँ मैले लेखेको भन्दा पनि यो चाहिँ वर्ल्ड वाइड नै रिकगनाइज्ड यो 3टा प्रोफेसन हो डाटामा पनि। एउटा चाहिँ डाटा इन्जिनियर्स भयो। डाटा इन्जिनियरले के काम गर्छ भने जस्तै कुनै पनि इक्विपमेन्ट छ, त्यो इक्विपमेन्टबाट निस्किने र डाटा जुन हुन्छ त्यो र डाटालाई एउटा स्ट्रक्चर बनाउने र र डाटालाई स्टोरेज गर्ने काम चाहिँ हाम्रो डाटा इन्जिनियरको काम हुन्छ होइन। त्यस्तै डाटा एनालिस्टको काम के हुन्छ भने त्यो स्टोरेज गरेको डाटालाई क्लिन गर्ने काम र त्यो डाटामा केही चिजहरू नचाहिने चिजहरू आयो कि अथवा केही चिजलाई त्यो डाटामा अझै चेन्ज गर्नुपर्छ कि त्यो डाटामा अरू थोक केही कट पेस्ट गर्नुपर्ने त्यस्तो कामहरू चाहिँ डाटा एनालिस्टले गर्छ। यो चाहिँ हामी डाटा प्री प्रोसेसिङ पनि भन्छौँ यसलाई चाहिँ, यो पार्टलाई चाहिँ, जुन चाहिँ हामीले मेसिन लर्निङ युज गर्दाखेरि पनि चाहियो र डिप लर्निङ युज गर्दाखेरि पनि चाहिन्छ। अनि डाटा एनालिस्टले चाहिँ के गर्छ भने त्यो प्री प्रोसेस्ड डाटामा कुन फिचर चाहिएको छ त्यो फिचरहरू एक्सट्र्याक्ट गर्ने, कुन फिचर हामीले राख्नुपर्छ त्यो फिचरहरू एक्सट्र्याक्ट गर्ने काम, त्यसपछि कुन अल्गोरिदमले यसमा काम गर्छ, कुन अल्गोरिदममा को वेटेजहरू कुन लिने, कस्तो किसिमको क्लासिफाई गर्ने कामहरू चाहिँ डाटा साइन्टिस्टको हो। यो डिटेलमा छ, तपाईँहरूले यो स्लाइडमा पछि इन्ट्रेस्ट भयो भने हेर्न चाहनुभयो भने हेर्न सक्नुहुन्छ। अब अगाडि बढ्दै गयो भने अगाडि बढ्दै जाऊँ। यो बिजनेसमा इम्प्लिमेन्ट गर्दाखेरि यो कसरी इम्प्लिमेन्ट गर्ने त भन्दाखेरि एउटा चाहिँ पहिला चाहिँ डिजाइन एन्ड डाटा इन्भेस्टन भन्ने भयो होइन। यसमा चाहिँ के हुन्छ, हाम्रो डाटा प्रिपेयर गर्छौँ हामी होइन। त्यसमा चाहिँ जुन हामीले एक्सेलमा गरिरहेको कामहरू छ नि, लगभग त्यस्तै कामहरू हामी पाइथन थ्रु अथवा प्रोग्रामिङ ल्याङ्ग्वेज थ्रु गर्छौँ होइन। त्यसमा चाहिँ यो डाटा के हो, कस्तो किसिमको डाटा छ, डाटामा कतै जिरो छ अथवा कतै अब्जेक्ट छ अथवा फ्लोटहरू चाहिँदैन, इन्टिजर फर्ममा चाहिन्छ कि के चाहिन्छ, हामीलाई डाटा कस्तो किसिमको चाहिन्छ भनेर डाटा प्रिपेयर गर्छौँ होइन। र त्यसको चाहिँ एउटा एनालाइसिस गर्छौँ, त्यो चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन गरेर एनालाइसिस गर्ने, कुन फिचरहरू राख्ने नराख्ने सबै चाहिँ हामीले यो डाटा प्री प्रोसेसिङको पार्ट हो होइन। यो डाटाको डिजाइनिङको पार्ट हो, त्यो पार्ट चाहिँ फर्स्ट फेज भयो। अनि सेकेन्ड फेज के भन्दाखेरि मोडेल र एल्गोरिदम बनाउने, त्यो चाहिँ सेकेन्ड फेज भयो होइन। अब सेकेन्ड फेज मैले एउटा एल्गोरिदम बनाएँ, त्यो एल्गोरिदमले रिजल्ट राम्रो दियो देखेँ होइन। अब त्यो एल्गोरिदम ठिक छ कि छैन भनेर भ्यालिडेट गर्ने काम चाहिँ सेकेन्ड फेजमा आयो। मैले एउटा एल्गोरिदम बनाइसकेँ, भ्यालिडेट पनि भइसक्यो भनेपछि अब म त्यो एल्गोरिदम सेभ गर्छु होइन। त्यो एल्गोरिदम सेभ गरेपछि र अगाडि लिएर जान्छ। त्यसलाई कस्तो गर्छु भने पहिला सर्टेन ठाउँमा मात्रै इम्प्लिमेन्ट गर्छु। जस्तै कस्तो भन्दाखेरि केही डाटा मात्रै लिएर अब जुन मानव मसँग मैले एल्गोरिदम बनाइसकेँ, मसँग ट्रेनिङ डाटा थियो, मसँग 2 लाखवटा ट्रेनिङ डाटा थियो। त्यसमध्ये मैले 90% अथवा 80% डाटा चाहिँ ट्रेनिङ डाटा राखेँ, 20% डाटा चाहिँ मैले टेस्ट डाटा राखेँ। अब ट्रेनिङ गरेँ, मोडल एल्गोरिदम बनाएँ। अब 20% डाटामा मैले भ्यालिडेसन टेस्ट पनि गरेँ। सबै थोक गरिसकेपछि ल ओके, मेरो एल्गोरिदमले 95% एक्युरेसी दिइरहेछ भन्ने मलाई थाहा भयो। अब म इनिसियल पाइलट प्रोग्राममा लिएर जाँदाखेरि चाहिँ अब त्यो एल्गोरिदमले अब आइरहेको डाटामा जुन चाहिँ हामीले एल्गोरिदम बनाइसकेपछिको जुन डाटाहरू नयाँ आएको छ, जुन डाटा चाहिँ हामीसँग पहिला पनि थिएन, त्यो डाटाहरूमा कसरी काम गरिरहेछ भनेर चाहिँ इनिसियल पाइलट डिप्लोयमेन्ट गर्छौँ एल्गोरिदमलाई।
अनि त्यो अल्गोरिदम ल ओके अब यो अल्गोरिदमले यो डाटाहरुमा पनि राम्रो काम गरिरहेछ भनेपछि चाहिँ हामीले फुल फ्लेज इम्प्लिमेन्टेसन गर्छौं। त्यो इम्प्लिमेन्टेसन गर्ने काम चाहिँ सफ्टवेयर इन्जिनियरहरुको, तर डाटा एनालिस्टको पनि र डाटा साइन्टिस्टहरुको पनि ठूलो रोल हुन्छ त्यो इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ। अगाडि बढ्दै जाँदा अब तपाईहरुलाई एक दुईवटा एक्जाम्पलतिर म लिएर जान चाहन्छु, जसमा चाहिँ अलिकति मैले भनेको टेक्निकल टर्म्सहरु पनि अलिकति क्लियर हुन्छ कि। अब फर्स्टमा चाहिँ एउटा कोरिलेसन म्याट्रिक्स देखाउन चाहन्छु म। यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो नेपालको जति पनि कमर्सियल ब्याङ्क छ, त्यो सबै कमर्सियल ब्याङ्कको फन्डामेन्टल रेसियोहरु जुन छन्, त्यो सबै फन्डामेन्टल रेसियोहरु राखेर शेयर प्राइसलाई आउटपुट राखेर शेयर प्राइससँग कस्तो कोरिलेसन छ त भन्दाखेरि त्यो हरेक फन्डामेन्टल रेसियोको शेयर प्राइससँग के कोरिलेसन छ त भनेर त्यो मानव 28 वटा ब्याङ्क छ भने 28 वटा ब्याङ्कको डाटाबाट लर्न गरेको यो चाहिँ एउटा सानो कोभेरियन्स म्याट्रिक्स कोरिलेसन म्याट्रिक्स हो, जसमा चाहिँ तपाईहरुले यहाँ हेर्नुभयो भने के देख्न सक्नुहुन्छ भने ईपीएस को चाहिँ शेयर प्राइसमा 89% एक्युरेसी छ। आई मिन 89% कोरिलेसन छ भनेपछि जुन कम्पनीको ईपीएस बढी हुन्छ त्यो कम्पनीको शेयर प्राइस चाहिँ बढी हुने चान्सेस बढी छ भन्ने चाहिँ हामीले यो कोरिलेसन म्याट्रिक्सबाट हेर्न सक्छौं। तर एउटा यो स्ट्याटिकल मेसिन लर्निङ टुल मात्रै हो हैन, यो बाहेक पनि अरु चीज हेर्न पर्छ, यतिमा मात्रै हेरेर चाहिँ हुँदैन हैन। तर यो चाहिँ एउटा रिप्रेजेन्ट गर्ने तरिका, कुन डाटाको बुझ्ने तरिका चाहिँ यो धेरै राम्रो तरिका हो। अब हामी धेरै डाटा छ भने मानौ धेरै फिचर्स छ भने हामीलाई नचाहिने फिचर्सहरु पनि धेरै हुन्छ, जुन चाहिँ हामीले हटाउने हो कि राख्ने हो कि डिसिजन लिन हामीलाई हेल्प गर्ने चाहिँ यो एउटा तरिका हो यो कोरिलेसन म्याट्रिक्स चाहिँ। अनि अर्को चाहिँ म तपाईहरुलाई एउटा सानो मोड्युल देखाउन चाहन्छु हैन, जुन सानो मोड्युल मानव अब यहाँ हेर्नुभयो भने यो चाहिँ एउटा डाटा प्री प्रोसेसिङको पार्ट भनौं न। मसँग एउटा कुनै मानव एबीसी ब्याङ्कको मानव डाटा छ। अब त्यो डाटामा मलाई मेरो यो कम्प्युटर स्क्रिनमा हेरिरहनु भयो होला तपाईहरुले। मसँग 18945 वटा रोज छ, रोज त्यो डाटामा चाहिँ रोज छ र 14 वटा कलम छ हैन। त्यो डाटा मैले फिट गरेर त्यो डाटा यो के को डाटा भन्दाखेरि लोन डिफल्ट छ कि छैन भनेर प्रेडिक्ट गर्ने एउटा सानो अल्गोरिदम बनाएको हो। अनि जसमा चाहिँ यसले के गर्छ भने अब यो अब आउने लोन चाहिँ अथवा यही लोन चाहिँ कतिको रिस्क छ त, कति पर्सेन्टेज एक्युरेसी छ त अथवा कति पर्सेन्ट रिस्क छ त यो डिफल्ट हुने भनेर यसले प्रेडिक्ट गर्छ। अब यो डाटा चाहिँ 18000 रोमा मैले रन गरेको र 14 वटा कोलममा यो डाटा छ। अब जसको चाहिँ डिस्ट्रिब्युसन हेर्नु हो भने के छ भने लगभग 70% डाटा चाहिँ राम्रो डाटा छ, आई मिन गुड लोन छ र 30% चाहिँ ब्याड लोन छ हैन। अब तपाईले यो कोरिलेसन म्याट्रिक्स जुन अघि देखाए, अब कोरिलेसन म्याट्रिक्स हेर्नुभयो भने यहाँ के देख्नुहुन्छ भने डिफल्ट लोनसँग सबसे बढी कोरिलेट हुने हेर्नुभयो भने प्रिन्सिपल ओभर ड्यू डेज र इन्ट्रेस्ट ओभर ड्यू डेज छ। यो चाहिँ एउटा कोरिलेसन म्याट्रिक्सले डाटा अन्डरस्ट्यान्ड गर्नलाई चाहिँ मलाई सजिलो बनायो। जब यो कोरिलेसन म्याट्रिक्स मैले रन गरे कुन चाहिँ फिचर्सहरुले बढी इम्प्याक्ट पारिरहेछ त मेरो आउटपुटलाई भनेर मलाई यो कोरिलेसन म्याट्रिक्सले देखाउन सजिलो भयो। अब हुनलाई त यो कोरिलेसन म्याट्रिक्स हामीले एक्सेलमा पनि बनाउन सक्छौं हैन, तर कस्तो हुन्छ भने डाटाको एनालाइसिस गर्दाखेरि जुन ग्राफिकल रिप्रेजेन्टेसनहरु हुन्छ त्यो चाहिँ हामीलाई एकदम छुट दिन्छ। यो पाइथनले मानौं पाइथनमा चाहिँ हामी अरु प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि गर्न सकिन्छ, तर यसमा चाहिँ हामीलाई धेरै छुट दिन्छ जसले चाहिँ हामी एनालाइसिस गर्न सक्छौं। जस्तै यो चाहिँ कोरिलेसन म्याट्रिक्समा के भयो त भनेर भित्र हेर्ने हो भने यो पेयर प्लटिङ हुन्छ। पेयर प्लटिङले चाहिँ यो पेयर प्लटिङ डायग्राम भन्छ यसलाई। यसले चाहिँ हामीलाई के हेल्प गर्छ भने हरेक फिचर्सको एक अर्कासँग के कसरी कोरिलेसन भयो भनेर चाहिँ बुझ्नलाई हामीलाई यो पेयर प्लटिङले हेल्प गर्छ। अब पेयर प्लटिङमा पनि अब रिग्रेसन पेयर प्लटिङ पनि हामी गर्न सक्छौं। त्यो भनेको कस्तो भन्दाखेरि अब कतातिर डाइरेक्सन छ त, अब यो रिलेसन छ ल, एउटा फिचर्सको अर्को फिचरसँग कोरिलेसन छ, एउटा फिचर्सको अर्को फिचरसँग रिलेसन छ, तर रिलेसन कस्तो किसिमको छ भनेर हेर्न चाहिँ सक्छौं। जस्तै मानौं यहाँ तल तपाईले इन्डस्ट्री टाइप हेर्नुभयो भने इन्डस्ट्री टाइप सबसे तल्लोमा हेर्नु सजिलो हुन्छ। इन्डस्ट्री टाइप हेर्नुभयो भने र इन्ट्रेस्ट रेट हेर्नुभयो भने रातो डट देख्नुभएको त्यो चाहिँ डिफल्ट लोन हो र नीलो देख्नुभएको चाहिँ गुड लोन हो हैन।
अब डिफल्ट लोनको हेर्नुभयो भने के देख्नुहुन्छ भने 5% भन्दा कम इन्ट्रेस्ट रेटमा पनि डिफल्ट लोन हाई छ इन्डस्ट्री टाइप सर्टेन इन्डस्ट्री टाइपमा। यसको मिनिङ हामीलाई के बुझ्न हेल्प गर्यो भने यसको मिनिङले हामीलाई बुझ्न के हेल्प गर्यो भने इन्ट्रेस्ट रेट बढी भयो भने मात्रै डिफल्ट लोन हुन्छ भन्ने छैन। सर्टेन इन्डस्ट्री टाइपमा सर्टेन इन्ट्रेस्ट रेट जुन 5% भन्दा कम छ त्यसले पनि त्यसले पनि ब्याड लोन हुन सक्छ है भनेर बुझ्न हामीलाई हेल्प गर्यो यहाँ चाहिँ हैन। अब यो चाहिँ इन्डस्ट्री टाइपमा अब जस्तै अब यसको अझै एक्सप्लोरेटिभ एनालाइसिस गर्ने हो भने के देख्नुहुन्छ भने अब के देख्न सक्छौँ भने वान इन्डस्ट्री टाइपमा डिफल्ट रेट चाहिँ 49% छ। वान इन्डस्ट्री टाइपमा डिफल्ट रेट चाहिँ 49% हामीले देख्न सक्यौँ हैन। त्यस्तै अब तल जानुभयो भने एकछिन मेरो डाटा तल गयो। त्यस्तै अझै तल जानुभयो भने यहाँ हामी के देख्न सक्छौँ भने अब मानौ 16 नम्बरको इन्डस्ट्री टाइपमा 14मा डिफल्ट रेट 14% मात्रै छ। यो सबै हामीले एनालाइसिस छुट्टै टर्म्समा गर्न सक्छौँ। मानौ 29 नम्बरको इन्डस्ट्री टाइपमा 66% डिफल्ट रेट छ। यो सबै डाटा प्री प्रोसेसिङको पार्ट हो, यो जसले चाहिँ हामीलाई डाटा प्रिपेयर गर्नलाई हेल्प गर्छ। अब यो ग्राफिकल रिप्रेजेन्टेसन गर्दाखेरि तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भने जुन चाहिँ 29 नम्बरको डाटा थियो त्यो 29 नम्बरको इन्डस्ट्री टाइप थियो, त्यो 29 नम्बरको इन्डस्ट्री टाइपको डिफल्ट रेट चाहिँ 66% भनेर ग्राफिकल रिप्रेजेन्टेसन गरेको छ। अब यो डाटा प्री प्रोसेसिङको पार्ट हो, यो मैले जति देखाउँदै गए पनि यसमा यो धेरै चुक छ हैन। म अब तपाईँलाई अर्को यो अब मोड्युलमै लिएर जान चाहन्छु जुन चाहिँ अल्गोरिदम नै बनाएको छु मैले। अब यहाँ चाहिँ अब जुन हामीले अघि मेसिन लर्निङ भनेको यो हो भनेर हामीले जुन पढ्यौँ त्यो जुन बुझ्यौँ त्यही मेसिन लर्निङ भनेको एक्ज्याक्टली के हो भनेर मेसिन लर्निङ अल्गोरिदम के हो भनेर मैले एउटा सानो अल्गोरिदम बनाएको छु हैन। लजिस्टिक रिग्रेसन एल्गोरिदम यो चाहिँ क्लासिफाई गर्ने रिग्रेसन हो। जस्तै यो चाहिँ डिफल्ट लोन हो, यो चाहिँ डिफल्ट लोन होइन भन्ने चाहिँ प्रेडिक्ट गर्ने अल्गोरिदम हो हैन। अब यो अल्गोरिदममा चाहिँ के देख्न सक्नुहुन्छ तपाईले यहाँ एक्युरेसी देख्नुभयो भने 88.97% एक्युरेसी आइरहेको छ। यो अल्गोरिदम रन गरेपछि यसको मिनिङ के भयो भने हामीले कुनै पनि मानव 100 वटा लोन दियौँ भने लगभग 89% लोन 89 वटा लोन चाहिँ कि त यो गुड लोनमा पर्छ कि त यो ब्याड लोनमा पर्छ भनेर चाहिँ हाम्रो यो अल्गोरिदमले प्रेडिक्ट गर्न सक्छ। नयाँ जस्तै मानव एबिसी ब्याङ्कको हामीसँग डाटामा यो ट्रेन भएको अल्गोरिदम छ। अब त्यो एबिसी ब्याङ्कमा नेक्स्ट सेसनमा अथवा नेक्स्ट क्वार्टरमा नयाँ लोन थपियो अथवा त्यही लोनको अगाडि बढेर गयो भने यही अल्गोरिदममा हामीले त्यो लोनको कोड हटाएर ट्रेन गरेको छौँ भने नयाँ अल्गोरिदम नयाँ डाटाहरू जुन फिट गरेर हामी जब भ्यालिडेट गर्छौँ त्यति बेला चाहिँ यो लोनहरू चाहिँ अब डिफल्ट हुने चान्सेस छ है भनेर उसले यो अल्गोरिदमले चाहिँ प्रेडिक्ट गर्न सक्छ। त्यस्तै अब ऱ्यान्डम फरेस्ट क्लासिफायर भनेर यो अर्को अल्गोरिदम हो जो मेसिन लर्निङ क्लासिफायर हो यो पनि हैन। अनि यो यसले चाहिँ के गरेछ भने तपाईले हेर्न सक्नुहुन्छ यसले चाहिँ 99.97% एक्युरेसी छ यसको। अब हरेक अल्गोरिदम हरेक डाटामा काम गर्छ भन्ने छैन। कुनै डाटाको फिचर्स कस्तो हुन्छ त्यो आधारमा त्यो अल्गोरिदमको डिटरमाइन गर्छ, त्यो आधारमा त्यो अल्गोरिदम ले काम गर्ने हो। अब यो ऱ्यान्डम फरेस्ट भनेको कस्तो भन्दाखेरि मैले सर भन्दाखेरि मैले इक्जाम्पल खासमा भन्दाखेरि अब मानौ मेरो डिफल्ट लोन यो 0 डिफल्ट लोन भनेको मानौ 1 हो र गुड लोन भनेको 0 हो कम्प्युटर ल्याङ्ग्वेजको टर्ममा भने। अब यो कस्तो भन्दाखेरि जस्तै हामीले मुभी हेरेको थियौँ नि मार्भलको इन्फिनिटी स्टोन वाला, त्यसमा तपाईले के हेर्नुहुन्छ भने डक्टर स्ट्रेन्जले 14 मिलियन समथिङमा गएर ल एउटा यो लाइन यो पाथ गयो भने चाहिँ हामी जित्छौँ भन्ने थ्यानससँग जित्छौँ भन्ने देखिन्छ नि। त्यस्तै हो ऱ्यान्डम फरेस्टले त्यस्तै काम गर्छ। कुन पाथबाट गएपछि चाहिँ 0 र 1 हामीले ठ्याक्कै क्लासिफाई गर्न सक्छौँ भन्ने चाहिँ उसले प्रेडिक्ट गर्छ। उसले त्यो पाथ खोज्छ क्या आफै। त्यो पहिले भएको पाथमा के फिचर्स मिलेको छ त्यो त्यसरी चाहिँ यो ऱ्यान्डम फरेस्ट काम गर्ने हो। त्यसरी चाहिँ यसले 99.97% एक्युरेसीले चाहिँ यो लोन चाहिँ डिफल्ट हुन सक्छ अथवा यो लोन चाहिँ गुड लोन छ भनेर चाहिँ प्रेडिक्ट गर्न सक्छ। यो चाहिँ ऱ्यान्डम फरेस्टको पार्ट भयो हैन। ऱ्यान्डम फरेस्ट अल्गोरिदम यो मेसिन लर्निङको पार्ट भयो। अब त्यस्तै मैले सानो एउटा मोड्युल पनि बनाएँ, यो चाहिँ टेन्सर फ्लो युज गरेर बनाएको
गर्छु। यो टेन्सरफ्लो भनेको चाहिँ गुगलले दिएको एउटा डिप लर्निङको अहिले निकै नै चल्ने डिप लर्निङको लाइब्रेरी हो होइन, जसको भित्र चाहिँ मैले केरसको सिक्वेन्सल मोडलिङ गरेको छु। यो सानो मोडल बनाएको छु होइन, जसमा चाहिँ टेस्ट मोडल हुन्थ्यो। अब मानव मैले यहाँ के गरेको छु भने तपाईँले हेर्नुभयो भने जसरी मैले अघि न्युरल नेटवर्कको लेयर देखाएको थिएँ, त्यस्तै मैले न्युरल नेटवर्कको यहाँ लेयर बनाएको छु, जसमा चाहिँ तपाईँले हेर्नुभयो भने 163 फर्स्टमा चाहिँ पहिलेको लेयरमा चाहिँ 163 वटा डेन्स लेयर छ होइन, 163 वटा नोड आउने भयो। अनि सेकेन्डमा चाहिँ 326 वटा नोड आउने भयो सेकेन्ड लेयरमा चाहिँ हिडन लेयरमा। त्यस्तै थर्डमा चाहिँ 489 वटा आउने भयो। त्यस्तै फिफ्थमा चाहिँ 80 वटा, फोर्थमा चाहिँ 80 वटा आउने भयो होइन। अनि यो सबै त्यही न्युरल नेटवर्ककै पार्टमा मैले यो न्युरल नेटवर्क बनाएँ र यो न्युरल नेटवर्कमा कतिवटा फिचर्सहरू ट्रेन भयो भनेर हेर्दाखेरि 2,79,380 वटा चाहिँ फिचर्सहरू ट्रेन भयो। त्यो यसको मिनिङ के भयो भने त्यो हाम्रो प्यारामिटर एकचोटि रन हुँदाखेरि चाहिँ त्यतिचोटि फिचर्समा चाहिँ हिट गर्छ हाम्रो न्युरल नेटवर्कले होइन। अब यो न्युरल नेटवर्कको रन गर्दाखेरि चाहिँ मेरो एक्युरेसी लगभग 87.62% आएको छ एक्युरेसी, जुन चाहिँ ऱ्यान्डम फरेस्टभन्दा कम हो होइन। अब यो कस्तो हुन्छ भने मेसिन लर्निङबाट पनि क्लासिफाई गर्ने कामहरू चाहिँ मेसिन लर्निङ पनि धेरै राम्रो गर्छ होइन, डिप लर्निङमा जानै पर्छ भन्ने पनि छैन होइन। अब यो कसरी ट्रेन भयो भनेर हामीले हेर्न खोज्यौँ भने चाहिँ यो ट्रेन भएको चाहिँ ग्राफ यसरी हो। सुरुमै तपाईँले देख्नुभयो भने लगभग 8-9 इपक्समा गएर चाहिँ इपक्स भन्छ, त्यो जतिचोटि ट्रेन हुन्छ त्यसलाई चाहिँ इपक्स भन्छ हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजमा। त्यो इपक्समा गएर चाहिँ एउटा आउटपुट आइसकेको छ, जसमा चाहिँ हामी के देख्न सक्छौँ, अलिअलि भेरिएन्स देख्नुहुन्छ तल भ्यालिडेसन डाटा र ट्रेनिङ लसमा। सरी मैले टेक्निकल वर्डहरू अलिक बढी युज गरिरहेको छु, त्यसको लागि चाहिँ अब के भन्नु होइन। अब यसलाई चाहिँ रेगुलराइज गरेपछि यो ठिक हुन्छ होइन। म तपाईँहरूलाई बोर गर्दिनँ देखाएर धेरै, अर्कोमा जाऊँ होइन, हाम्रो यसमा जाऊँ। अब यहाँ चाहिँ तपाईँहरूले के देख्नुभयो भने अब एउटा मोडुल चाहिँ कसरी बनाउँछौँ हामीले त्यो देख्नुभयो होइन। अब यो हामीसँग रिलेट कसरी भयो त भन्दाखेरि अहिले अब जति पनि बिजनेस इन्टेलिजेन्सको सफ्टवेयरहरू आइरहेछ त्यो सबै सफ्टवेयरमा चाहिँ मेसिन लर्निङको पार्टहरू चाहिँ इन्टिग्रेट भएको हुन्छ होइन। अब त्यो भित्र चाहिँ कसरी के काम भइरहेछ भन्ने हामीलाई थाहा हुँदैन। अब जस्तै हामीले एकाउन्टिङ सफ्टवेयर युज गर्दाखेरि त्यो भित्र ल यो हामीले यो इन्ट्री गरेपछि यस्तो किसिमको आउटपुट आउँछ भन्ने थाहा हुन्छ। त्यस्तै यो बिजनेस इन्टेलिजेन्स सफ्टवेयरमा पनि मेसिन लर्निङको पार्टहरू इन्टिग्रेट भएर सानसानो रिग्रेसनहरूको कामहरू, क्लासिफिकेसनको कामहरू जुन चाहिँ म्यानुअली हरेकचोटि कोडिङ गरिराख्नु पर्दैन, त्यस्तो इन्टिग्रेट भएर आइरहेको हुन्छ होइन। त्यो चाहिँ हामीले बुझ्नु जरुरी छ, यो कस्तो किसिमले काम गरिरहेछ। त्यस्तै यो केसवेयर भन्ने एउटा अडिटिङ सफ्टवेयर हो होइन, जसले चाहिँ हामीलाई जस्तै हामीले इङ्गेजमेन्ट लेटरहरू बनाउने, अब मानव अडिटिङको डकुमेन्टहरू सेभ गर्ने सबै कामहरू चाहिँ यो केसवेयरले गर्न सक्छ। त्यो पनि मेसिन लर्निङको अल्गोरिदमहरू त्यसमा पहिलेदेखि नै इन्टिग्रेट भएको हुन्छ होइन। अब हामीसँग रिलेट भन्दाखेरि अब जस्तै हामी ब्याङ्क प्रोफेसनमा छौँ भने, ब्याङ्किङ प्रोफेसनमा छौँ भने कसरी यो काम गर्न सक्छ भने जस्तै हामीले फ्रड डिटेक्ट गर्न सक्छौँ। यो कुन ट्रान्जेक्सनहरू फ्रडुलेन्ट ट्रान्जेक्सन हो भनेर हामीले डिटेक्ट गर्न सक्छौँ। त्यति मात्रै होइन, जस्तै मनी लन्ड्रिङको पार्टहरूमा पनि यो डिटेक्ट गर्न सकिन्छ होइन। अब डिपोजिट कुन चाहिँ हामीलाई छोडेर जाँदैछ त्यो पनि हामीले डिटेक्ट थाहा पाउन सक्छौँ। कुन चाहिँ डिपोजिट अब अर्को ब्याङ्कमा सर्दैछ भनेर हामीले त्यो एनालाइसिस गर्न सक्छौँ। लोन डिफल्टरको त तपाईँहरूलाई मोडलले देखाइसके। कस्टमर सेटिस्फ्याक्सन छ कि सेटिस्फाइड छ कि छैन भनेर पनि हामीहरू यो मेसिन लर्निङ युज गरेर हामी त्यो पनि पत्ता लगाउन सक्छौँ होइन। त्यस्तै इन्सुरेन्स सेक्टरमा हेर्नुभयो भने लाइफ इन्सुरेन्सको क्लेमहरू प्रेडिक्सन गर्ने, इन्सुरेन्स प्रिमियमहरू अप्टिमाइज गर्ने, योहरू सबै कामहरू मेसिन लर्निङ टुल युज गरेर हामी गर्न सक्छौँ, जुन चाहिँ अहिले सायद एक्चुअरीहरूले गर्दै हुनुहुन्छ अथवा अन्डर राइटिङहरूले गर्दै हुनुहुन्छ होइन। अब त्यस्तै रिटेल सेक्टरमा चाहिँ प्रोडक्टको प्रफिटेबिलिटीहरू हेर्ने, हाम्रो बेस्ट कस्टमर एनालाइसिस के गर्ने, यो यति मात्रै छैन, यसको इम्प्लिकेसन अथाह छ। मैले त्यो लेखेर भन्नै सक्दिनँ। धेरै नै चाहिँ इम्प्लिकेसन छ। जुन पनि फिल्डमा हरेक चिजमा जहाँ डाटा धेरै छ त्यहाँ हाम्रो यसको इम्प्लिकेसन छ। अनि हाम्रो फ्युचर के छ त अब यसमा भन्दाखेरि हाम्रो फ्युचर कस्तो छ भन्दाखेरि अहिले अब डाटा साइन्टिस्टको डिमान्ड चाहिँ वर्ल्ड वाइडै इन्क्रिजिङ छ। जहाँ पनि हेर्नुभयो भने डाटा साइन्टिस्ट मागिरहेको हुन्छ जहाँ पनि।
अब नेपालमा चाहिँ अहिलेसम्म त्यति पनि सुरु भइसकेको चाहिँ छैन, तर इभेन्चुअली नेपालमा पनि सुरु चाहिँ हुन्छ। मानव एनसेलले एनटिसीहरूले सायद अहिले पनि डाटा साइन्टिस्ट राखिरहेको छन् भन्ने सुनेको छु मैले होइन। अब सबैतिर एआईको इम्प्लिमेन्टेसन भएपछि एआईले कसरी काम गर्छ डाटा साइन्सहरूले के एआई भनेकै खासमा डाटा साइन्स हो कि डाटाको आउटपुटले दिने अल्गोरिदम नै एआई त्यही भएर अहिले राइज भएको डाटाको राइज भएको कारणले। अब हामीले थोरै अगाडि गयौँ भने अब रोबोटिक्स कोडिङ पनि गर्न सक्छौँ होइन। अब त्यो चाहिँ अब डिफ्रेन्ट पार्ट हो, मैले त अब त्यो सबै टेक्निकलै गर्नुपर्छ भनेको होइन, तर हामीलाई चाहिने चाहिँ पार्टहरू जुन छ नि एनालाइसिस गर्ने, सानो सानो एल्गोरिदमहरू कोडिङ गर्ने, त्यो पार्टहरू चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। त्यो पार्टहरू सानो सानो कोडिङहरू गर्न जान्ने र आफूले अल्गोरिदमहरू रन गर्न सक्ने चाहिँ त्यतिसम्मको क्यापेसिटी चाहिँ हामीले राख्नुपर्छ जस्तो मलाई चाहिँ फिल हुन्छ होइन। अब हामीले यो पढ्न खोज्यौँ भने कहाँबाट पढ्न सक्छौँ भनेर मैले यो सबै फ्री हो होइन। यो फ्रीमा पाउने ठाउँहरू चाहिँ मैले एउटा भनिदिएको छु होइन। यो मेसिन लर्निङ mastery.com भन्ने छ, त्यसले चाहिँ जर्नलहरू निकालिरहने अनि त्यसपछि त्यहाँ गएर प्रब्लमहरूको सोल्युसनहरू भइराख्ने त्यो छ होइन। अनि अब कोर्सै पढ्न चाहनुहुन्छ भने पनि कोर्सेरामा एन्ड्रो एनजीको मेसिन लर्निङ भन्ने फ्री कोर्स छ होइन, त्यो पढ्न सक्नुहुन्छ। त्यसमा अब त्यो उसले चाहिँ हरेक अल्गोरिदम पछाडि के म्याथमेटिक्स युज भएको छदेखि लिएर सबै त मजाले सम्झाएको छ, त्यो पनि पढ्न सक्नुहुन्छ होइन। अब जस्तै कोडिङ गर्दा गर्दै केही प्रब्लम आयो भने त्यो चाहिँ स्ट्याक ओभरफ्लो भन्ने stackoverflow.com भन्ने हाम्रो एउटा वेबसाइट छ होइन। त्यो चाहिँ सबै किसिमको कोडको लागि भनौँ न इन्साइक्लोपिडिया नै हो। त्यहाँ हरेक कोडरले एकअर्कालाई हेल्प गर्ने गर्छन्। त्यहाँ चाहिँ कुनै प्रब्लम आयो भने त्यसको सोल्युसन अभियसली त्यहाँ पाइन्छ। अनि अब रिसर्च प्रोजेक्टहरू तपाईँहरूले पढ्दै जानुहुन्छ है, हरेक दिन यसमा रिसर्च प्रोजेक्टहरू बनिरहेको हुन्छ, हरेक दिन नयाँ नयाँ इन्भल्भमेन्ट हुन्छ, हरेक दिन नयाँ नयाँ केही न केही नयाँ चिज आउँछ होइन। त्यो सबै पढ्न चाहनुहुन्छ भने डिप माइन्ड भन्ने एउटा कम्पनी छ जुन चाहिँ एन्ड्रो एनजीकै कम्पनी हो। उसले चाहिँ रिसर्च प्रोजेक्टहरू निकालिरहन्छ। लगभग अहिलेसम्मको लिडर नै उहाँहरू हुन् यो आर्टिफिसियल इन्टेलिजेन्समा। त्यहाँ गएर पनि पढ्न सक्नुहुन्छ होइन। अब डिटेल पढ्न छ भने अथवा क्लासै लिनु छ भने कम्प्युटर साइन्सको यो स्ट्यानफोर्ड युनिभर्सिटीले बनाएको एउटा लेक्चरहरू छ जुन चाहिँ युट्युबमा फ्री छ। तपाईँहरूले त्यहाँबाट पढे पनि हुन्छ, फ्री मेटेरियल हुन्छ। इन्ट्रेस्ट भयो भने अनि अगाडि बढ्दै गए पनि हुन्छ होइन। अब अर्को चाहिँ अब जस्तै म्याथमेटिक्सहरू पढ्नु छ भने चाहिँ म चाहिँ के भन्छु भने यो MIT ocw.mit.edu मा यो क्यालकुलस र म्याथको क्लासेसहरू छ होइन, जुन त्यो पनि फ्री क्लासेस हो होइन। तपाईँ यो साइटमा जानुभयो भने त्यहाँ गएर हरेक कोर्सको जुन चाहिएको छ त्यसको फ्री क्लास लिन सक्नुहुन्छ। त्यहाँबाट कसरी म्याथ लर्न गर्ने, क्यालकुलस कसरी बुझ्ने त्यहाँबाट पढ्न सकिन्छ है। अब त्यति यो हामीले यति मानव त इन्ट्रेस्ट पहिला इन्ट्रेस्ट छ भन्ने थाहा भयो भने यतिमा जानुभयो भने लगभग चाहिने फाउन्डेसन लेभलको नलेज चाहिँ हामीले फ्रीमा पाउन सक्छौँ कि। अनि त्यसपछि चाहिँ एक्सपर्टाइज नलेजहरू जुन चाहिँ छ अब त्यो जस्तो किसिमको एक्सपर्टिज चाहियो त्यस्तो किसिमको हामीले पढ्दै गयो भने त्यो चाहिँ हामीले गर्न सक्छौँ होइन। अब लगभग मेरो सेसन चाहिँ यति नै भन्नु पर्ला होइन। अब हुन्छ, थ्याङ्क यू सुशीलजी। हामीसँग क्वेसनहरू छ। हामीसँग यहाँ हाम्रो मैले उहाँलाई नै अनम्युट गरेँ। यहाँ नाममा दारीम्यान देखाएर छ, प्लिज उहाँलाई आफ्नो क्वेसन राख्न अनुरोध गर्दछु। हजुर, मेरो नाम दिवस अगस्ती। मैले रियल नेम भनेर पनि देखाएको थिएँ माथि, त्यो चाहिँ मेरो कोड नेम हो। स्ट्याक ओभरफ्लोमा मेरो त्यही नाम छ। अनि मलाई ठ्याक्क म अहिले डेटा साइन्सको सम्बन्धी चाहिँ खास म पाइथन स्टडी गर्दैछु। त्यो गर्दा गर्दा चाहिँ म त्यहाँनिर पुग्या हो। अनि पाइथनको कतिवटा लाइब्रेरिजहरू रहेछ जुन युज गरेर चाहिँ एनालिसिस गर्नको लागि चाहिँ एकदम सजिलो हुँदो रहेछ कि। डेटा म एक्सेलमा चाहिँ गरिरहेको हुन्थेँ, तर एक्सेलमा पनि पावर पिभिट भन्दा फार त जान सकिएन। अनि बढी गयो भने भिजुअल बेसिकसम्म जान सक्यो, त्यसबाट पनि पुगेन। अनि बिग डेटा भइसकेपछि चाहिँ मैले पाइथनबाट सिक्छु भने आई स्टार्टेड। त्यसमा अनि मलाई कतिवटा इस्युज हुँदै गयो, टेक्निकल छ कतिवटा इस्युज चाहिँ। जस्तै हाम्रो सुशील ब्रोले के मेन्सन गर्नुभएको थियो भने त्यो एट्रिसन रेट जुन हुन्छ ह्युमन रिसोर्समा चाहिँ मान्छेहरू आवत जावत हुने, उनीहरू निक्लिने त्यो चान्सेसहरू, त्यो चाहिँ जुन अर्गनाइजेसनहरूले चाहिँ त्यसलाई अब्जर्भ गर्छ। त्यो अब्जर्भ गर्दाखेरि चाहिँ
के उनीहरूले पर्सनल इमेल्सहरूको थ्रुबाट पनि त्यो चिज अब्जर्भ गरेर हुन्छ? अब यस्तो हुन्छ, त्यो मैले ठ्याक्कै भन्नु पर्दाखेरि पर्सनल इमेल चाहिँ गर्न सकिन्न। अब तर जुन कम्पनीको इमेल छ, मानौँ कम्पनीले एसाइन गरेको इमेल छ, त्यो चाहिँ भर्खर तपाईँहरूले हेर्नुभयो भने एउटा रिसर्च भएको छ जसमा चाहिँ सबसे बढी सेटिस्फ्याक्सन लेभल कसरी थाहा हुन्छ भन्दाखेरि सेन्ट इमेलबाट थाहा हुन्छ। सेन्ट इमेलको एनालाइसिस गर्दाखेरि सेन्ट इमेल जुन कुनै पनि इम्प्लोइको उसलाई असाइन गरेको कम्पनीको इमेल छ, त्यसको सेन्ट इमेलमा उसको ल्याङ्ग्वेज कस्तो छ होइन, त्यो सेन्ट इमेलको आधारमा चाहिँ उसको सेटिस्फ्याक्सन लेभल के छ भनेर थाहा पाएको भन्ने चाहिँ यो ह्युमन रिसोर्स चर्नको लागि चाहिँ युज भएको कहाँ चाहिँ त्यो छ होइन। मैले बुझेको चाहिँ पर्सनल इमेल त अभियसली कसैले पनि हेर्न पाउँदैन, तर त्यति मात्रै लेभल चाहिँ होला जस्तो छैन होइन। डिपेन्ड गर्छ अब त्यो त कस्तो किसिमको कम्पनी हो, कस्तो किसिमको ठाउँ हो, के छ, कस्टमर इन्डिभिजुअल सेटिस्फ्याक्सन लेभल डिफ्रेन्ट हुन्छ। तर अन एन एभरेज चाहिँ अहिले एउटा रिसर्च आएको थियो, सेन्ट इमेलको आधारमा चाहिँ त्यो सेटिस्फाइड छ कि छैन भनेर बुझ्न चाहिँ हामीले मजाले सक्छौँ भन्ने चाहिँ एउटा रिसर्च चाहिँ मैले पनि पढेको थियो, भर्खर 2-3 दिन भयो त्यो पढेको थिएँ। यसमा मैले एउटा सानो मेरो पर्सनल स्टोरी जोड्न चाहेँ। मैले ठ्याक्क आफैले पर्सनल लाइफमा हेर्दाखेरि चाहिँ एउटा ह्युमन रिसोर्स चाहिँ कतिको सेटिस्फाइड छ त आफ्नो कम्पनीसँग भन्दाखेरि, म एउटा रेस्टुरेन्टमा खाजा खान जाँदाखेरि वेटरले जब मलाई खाजा सर्भ गरेर लिएर आएको थियो, ऊ त्यो रेस्टुरेन्टको बारेमा आफै नराम्रो भनिरहेको थियो कि। भनेपछि ठ्याक्क तपाईँले भन्नुभएको कुरा चाहिँ त्यो डिजिटल वर्ल्डमा पनि लागु भयो कि। सेन्ट इमेल र उसले आफ्नो कस्टमरलाई के पठाइरहेछ, के दिइरहेछ एज अ कस्टमर मलाई भन्दाखेरि ठ्याक्क त्यो चिज प्र्याक्टिकल लाइफमा पनि मैले देखेँ। अहिले तपाईँले डिजिटल वर्ल्डमा पनि त्यसरी नै सेन्टको थ्रुबाट थाहा भयो भनेर भन्नुभयो, त्यसलाई धेरै धेरै धन्यवाद। अरू पनि छ मेरो, जस्तै हाम्रो जुन तपाईँले सेयरको ट्रेडिङ बटको कुरा गर्नुभयो, मैले कति युट्युबरहरूको हेरिरहेको थिएँ, उहाँहरूले बनाइरहनु भएको थियो ट्रेडिङ बटहरू अनि डिप्लोय गरिरहनु भएको थियो। त्यसमा हेर्दाखेरि जस्तै जति पनि मैले डेटा लिँदै जान्छु, हामी स्ट्याटिस्टिकल्ली नर्मली स्याम्पलिङमा काम गर्छ, बट स्याम्पलिङमा एउटा नर्मल एरर हुने चान्सेस जहिले पनि हुने भयो। यदि मैले ह्युज मास अफ डेटा लिँदै गएँ भने त्यो एरर चाहिँ एक्सपोनेन्ट हुँदै जान्छ, त्यसलाई मैले कसरी रिडक्सन गर्न सक्छु? स्याम्पलिङ डाटा भन्ने बित्तिकै तपाईँको त्यो प्रोग्राम त जहिले पनि रहिरहन्छ स्याम्पल गर्ने डाटामा। अनि त्यही भएर अहिले चाहिँ अब बिग डाटा लिँदाखेरि लगभग डाटा हामी लगभग सबै डाटा लिन खोज्छौँ नि त। जुन अब मानव कुनै डाटामा अब फिचर्सहरू नै धेरै जसो इरर छ भने चाहिँ हामी त्यो जब इन्फो गर्छौँ त्यति बेला त्यहीँबाट त्यो डाटा क्लिनिङ गरिन्छ होइन, त्यहाँबाट त्यो क्लिनिङ गर्ने भयो। अब एक्सपोनेन्सियल इरर आउने काम चाहिँ त्यो अलमोस्ट डाटा क्लिनिङको पार्ट चाहिँ राम्ररी गरेको छैन भने त एक्सपोनेन्सियल इरर आइ नै रहन्छ। त्यसले के हुन्छ भने हाम्रो अल्गोरिदमले काम चाहिँ गर्छ तर ट्रेनिङ डाटामा गर्छ, भ्यालिडेसन लस चाहिँ धेरै आउँछ। क्लिनिङ त्यो डाटा क्लिनिङको पार्ट चाहिँ त्यो पार्ट चाहिँ इम्पोर्टेन्ट भयो, क्रुसियल भयो। इम्पोर्टेन्ट भयो। अब खासमा भन्नुहुन्छ भने डाटा साइन्समा क्लिनिङ र प्री प्रोसेसिङको पार्टलाई 80% पार्ट हुन्छ होइन, जसलाई चाहिँ 80% पार्ट भनिन्छ अन एन एभरेज होइन। क्लिनिङको पार्टमा चाहिँ हामीले राम्ररी डाटाको इन्फर्मेसन चाहिँ राम्ररी लिनुपर्छ। त्यही भएर पनि तपाईँले मेरो अघि मोडुलमा देख्नुभयो होला, मैले त्यो डाटा को इन्फो र डाटालाई डिस्क्राइब लगभग मैले 4-5 चोटि गरेको छु। हरेक चोटि काम गर्दै जाँदाखेरि डाटा डिस्क्राइब गर्दै जाने, हेर्दै जाने के चेन्जेस भयो, सानो सानो चेन्जेसले पनि हामीले पिक गर्न सक्छौँ हाम्रो डाटा कस्तो किसिमले मोल्ड हुँदैछ भनेर। हजुर। अनि ठ्याक्क तपाईँले त्यो नेपालको सेयर मार्केटको ठ्याक्क एउटा भिजुअल देखाउनु भएको थियो, त्यो पी रेसियोसँग रिलेट गर्नेवाला। मैले जब 2016 सम्म चाहिँ मैले नेप्सेको सबै डाटाहरू चाहिँ स्क्रेप गरेको थिएँ क्या। पहिला चाहिँ ऊ चाहिँ यति सेफ थिएन वेबसाइट, नहुँदाखेरि चाहिँ मैले इजी टुलबाट पनि स्क्रेप गर्न मिल्थ्यो। अब हालाकि अहिले त्यो मिल्दैन। सो इज देयर एनी वे द्याट आई क्यान गेट डेटा फ्रम नेप्से, लाइक नेप्सेको त्यो डेटाहरू मैले मोडलिङ गर्नको लागि? नेप्सेले एपिआई नै दिन्छ भन्ने मैले सुनेको छु होइन, मैले पनि लिएको चाहिँ छैन होइन, तर नेप्सेले एपिआई दिन्छ भन्ने सुनेको छु। तर हामीले चाहिँ के मैले पनि त्यो डाटा स्क्रापिङ गर्दाखेरि जेसन युज गरेर डाटा स्क्रापिङ चाहिँ गरिरहेको हुन्छु, जो अब जसलाई चाहिँ फर लुप लाएर हरेकचोटि रन गरेर चाहिने त्यो गरिरहेको छु होइन। तर एपिआई चाहिँ नेप्सेले दिन्छ भन्ने चाहिँ मैले सुनेको छु। त्यो चाहिँ तपाईँले नेप्सेमा गएर सोध्नुभयो भने उहाँहरूले दिन्छ, किनभने त्यो फ्री डाटा हो, नेप्सेले लुकाएर। राइट, त्यही त। अनि मैले लास्ट टाइम चेक गर्दाखेरि चाहिँ त्यो एपिआईबाट प्रोटेक्टेड रहेछ। 2016 सम्मको चाहिँ मसँग डेटा भयो, तर त्योभन्दा फर्दर मैले स्क्रेप गर्नै सकेन कि त्यहाँबाट चाहिँ।
अनि त्यही भएर तपाईँलाई कुनै टुलको आइडिया छ कि भनेर। अनि यसमा मेरो एउटा चाहिँ के थियो भने पाइथनको लाइब्रेरिजहरूमा जस्तै कतिवटा एल्गोरिदम तपाईँकोबाट मैले ठ्याक्क देखेँ, त्यसमा कुनै चिज त्यस्तो सजेस्ट गर्न मिल्ने छ जहाँबाट चाहिँ मैले अर्गनाइजेसनल बिहेभियरहरू कुनै मान्छेको प्रेडिक्ट गर्न सक्ने, ताकि त्यो मान्छे चाहिँ जस्तै एट्रिसन त भइहाल्यो, यो मान्छेले चाहिँ यो कम्पनीको डेटा लिक गर्ने चान्सेस कतिको छ भनेर त्यस्तो बिहेभियरल एनालिसिस गर्न मिल्ने त्यस्तो लाइब्रेरी छ? बिहेभियर एनालाइसिस गर्ने लाइब्रेरी त अब यस्तो हुन्छ, अब तपाईँको बिहेभियर भनेको एउटा लाइब्रेरीले बिहेभियर एनालाइसिस गर्ने होइन नि त खासमा। डेटा मलाई त्यसरी करेक्ट गर्नु पर्यो त्यस्तै। एक्ज्याक्टली। अब डाटा कलेक्ट गर्नलाई चाहिँ अब त्यो त मैले तपाईँले कहाँबाट भन्न सक्छु, अब त्यो डाटा त हरेक कम्पनीको छुट्टै हुन्छ। अब त्यो अब किन भन्दाखेरि अब युरोपको तपाईँको लागि पनि थाहा होला, डाटा ब्याङ्क छ जुन चाहिँ फ्री छ, सर्टेन 500 वटा डाटा सेट फ्री छ होइन। अब त्यो डाटा सेटमा गएर यदि तपाईँले त्यो किसिमको डाटा सेट पाउनुभयो भने चाहिँ अभियसली तपाईँले त्यहाँबाट युज गर्न सक्नुहुन्छ होइन, प्र्याक्टिस गर्नको लागि। तर प्र्याक्टिकलमा जाँदाखेरि त हामीले अब प्र्याक्टिस गर्न युज गरेको डाटामा त काम गर्न मिल्दैन। मैले अहिले चाहिँ केगलको युज गरिरहेको छु, त्यो केगलमा कति डाटा सेटहरू रहेछ। केगलको जुन डाटा सेटहरू छ त्यो जेनरली त्यो डाटा सेटहरू त्यो युरोपियन डाटा सेटहरूको फ्री डाटा सेट लाइब्रेरी हुन्छ, त्यहाँबाट त्यो तानेको डाटा सेटहरू हुन्छ होइन, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ त्यो। ओके, थ्याङ्क यू। मेरो एउटा लास्ट क्वेसन छ, मलाई खास त्यो म ब्लकचेन सम्बन्धी थोरै स्टडी गरिरहेको थिएँ कि, अनि तपाईँले ठ्याक्क जब मेन्सन गर्ने भयो प्रोसेसिङ पावर त्यो जिपियुको कारणले चाहिँ डेभलप भएको, आई मिन त्यो मसिन लर्निङलाई रिलेट गर्दा डिप लर्निङलाई रिलेट गर्दाखेरि चाहिँ मैले मेन्सन गरेको थिएँ, आई क्यानट फाइन्ड द्याट राइट नाउ, तर म आफै भन्छु जस्तै जुन डिसेन्ट्रलाइज लेजरको कन्सेप्ट चाहिँ ब्लकचेनले लिएर आयो, अहिले जुन हामी क्रिप्टो करेन्सीमा डेभलप भएको पार्टको कुराहरू छ, त्यसमा चाहिँ उसले एउटा चिज के पनि भनेको छ भने मेरो घरमा भएको कम्प्युटर डिभाइसेसको मैले प्रोसेसिङ पावर पनि सेयर गर्न मिल्ने त्यस्तो फेसिलिटेसन भएको चिजहरू निकालेको छ कि। भनेपछि लेट्स से लाइक यसले चाहिँ यो यो सिस्टमले चाहिँ कसरी चाहिँ डेटा साइन्समा अझ हेल्प गर्न सक्छ डेटा एनालाइज गर्नको लागि। जसरी एप्पलको प्रोसेसिङ पावर हामी आइफोनको राति तपाईँले यदि हामीले ड्रिम ल्याब डाउनलोड गरेर सुत्यौँ भने दे आर युजिङ द्याट प्रोसेसिङ पावर टु एनालाइज कति सिक्वेन्सहरू नि त क्यान्सरको औषधि पत्ता लगाउनको लागि। अनि त्यो चाहिँ त्यसले अरू इन्हान्समेन्ट के हुनसक्छ? अब एक्ज्याक्टली त्यो भन्नुहुन्छ भने त्यो अब इन्हान्समेन्ट के हुनसक्छ भने त्यसको त वाइड टर्म छ होइन, हुनसक्छ मैले र तपाईँले पनि इमेजिन गर्न सक्दैन होला सायद। तर जुन यो कन्सेप्ट छ नि, जुन रेन्ट गर्ने आफ्नो प्रोसेसिङ त्यो चाहिँ त्यो एकदम राम्रो कन्सेप्ट हो। त्यो मैले पनि 2-3 महिना पहिला सुनेको थिएँ यो कन्सेप्ट होइन, र युज पनि गरेर आएको छ। हामीले युज नगरेर होला अरूलाई रेन्ट गर्ने अथवा रेन्ट नगरे पनि अरूलाई डोनेट गर्ने, त्यो अभियसली एकदम राम्रो। त्यसले चाहिँ हाम्रो मानव रिसोर्सेसहरू पनि सेभ गर्छ, नयाँ चिज बनाउनु पर्दैन नि त फेरि। तर यसमा चाहिँ के देख्नुहुन्छ भने जुन डाटा सेक्युरिटीको कुरा छ नि, जब अब प्रोसेसिङ पावर युज मात्रै गर्ने भन्दाखेरि अहिले चाहिँ हाम्रो यो 4Gसम्म टेक्नोलोजी हुँदाखेरि त्यो प्रोसेसिङ पावर चाहिँ टोटली क्यापेबल भइसकेको छैन अझै। तर जब 5Gको इम्प्लिमेन्टेसन हुन्छ नि, अनि त्यति बेला चाहिँ यो टेक्नोलोजी चाहिँ त्यति बेला यो बढ्ने हो कि त्यति बेला चाहिँ यो ब्लकचेन टेक्नोलोजीहरू पनि बढ्छ जस्तो चाहिँ मलाई लागेको छ। अब हेरौँ 5G पुरै इम्प्लिमेन्ट भएपछि ट्रान्सफरिङ पावरहरू कति बढ्दो रहेछ। अहिले त अब पर्सेप्सनहरू धेरै छन्, एक्ज्याक्टली इम्प्लिमेन्ट भएपछि हेरौँ प्रोसेसिङ पावर कति बढ्छ, डाटाको ट्रान्सफर पावरहरू कति बढ्छ। त्यसमा चाहिँ यो ब्लकचेन टेक्नोलोजी चाहिँ बुम त्यति बेला लिन्छ जस्तो मलाई लागेको छ। मैले ब्लकचेनको चाहिँ मैले जब बिटकोइनको बारेमा थाहा पाइसकेपछि मैले 2018-17 को लास्टदेखि हेर्न थालेको। त्यो हेर्दाखेरि ब्लकचेनको मलाई एउटै चिज राम्रो लागेको चिज चाहिँ यति मजाले डिसेन्ट्रलाइज छ लेजर, अनि देयर आर त्यो प्रुफ अफ वर्कहरू, एउटा कुनै पनि चिज चाहिँ त्यहाँ पास अन हुनको लागि मल्टिपल मान्छेहरूले वा मल्टिपल एल्गोरिदमले त्यसलाई चेक गरेर चाहिँ अप्रुभ गरिदिइरहेछ क्या। अनि त्यो जस्तो सेफ चाहिँ मैले कुनै पनि देख्न सकिनँ क्या आजको दिनमा टेक्नोलोजी चाहिँ। त्यही भएर चाहिँ त्यो चिज मेन्सन गरेको। हस्, थ्याङ्क यू भेरी मच मेरो लागेको जिज्ञासाहरू एन्सर गरिदिनु। ओके, थ्याङ्क्स। होपफुली मैले केही सोल्भ गरेँ होला। या, आई एम सेटिस्फाइड, थ्याङ्क यू। ओके, थ्याङ्क्स। साउन्ड आएन अङ्कित तिम्रो। हजुर, दुईटा क्वेसन आछ च्याट बक्समा। एउटा चाहिँ व्हाट इज बिग डाटा, अघिदेखि बिग डाटा भन्नुभयो, मैले बिग डाटा नै बुझिनँ भनेर हो। त्यो एकदम सिम्पल टर्ममा बिग डाटा के हो एउटा त्यो बुझाइदिनु पर्यो नि। अनि त्यस्तै गरी दोस्रो कुरा चाहिँ ट्विटरमा नेचुरल ल्याङ्ग्वेज युज गर्दाखेरि हाम्रो यो प्रम्प्टले जित्छ भन्ने कुरा अलि बुझिन, त्यो पनि एकचोटि बुझाइदिनुहोस्। दुईटा रिक्वेस्ट छ। बिग डाटा भनेको के भन्दाखेरि मानौँ जस्तै
हामी म एउटा सानो इक्जाम्पल लिन्छु होइन। मानव हामीसँग ट्रायल ब्यालेन्स छ होइन। अब ट्रायल ब्यालेन्समा हामीले के देख्छौँ भने एउटा ओपनिङ जुन चाहिँ ओपनिङ क्लोजिङ हुन्छ, त्यसपछि ट्रान्जेक्सन हुन्छ, त्यसपछि फेरि ओपनिङ क्लोजिङ हुन्छ, अनि नम्बर अफ एसेट हुन्छ, नम्बर अफ एक्सपेन्सेस हुन्छ होइन। अब के हुन्छ, अब यहाँ के मानौँ भने एक्सपेन्सेसभित्र पनि मानौँ अब 10वटा किसिमको एक्सपेन्स छ। त्यो 10वटा किसिमको एक्सपेन्समा 10वटा ब्रान्चको एक्सपेन्स छ होइन। अब हामीले टोटल इन्टिजर टर्म्समा हेऱ्यौँ भने 10,000, 20,000, 50 लाख, 60 लाख जति भए पनि हुन्छ। तर जति बेला हामी त्यो फिचर्स त्यो डाटाहरूलाई हरेक ब्रान्चको आधारमा छुट्याउन थाल्छौँ, त्यसलाई मेसिन लर्निङको टर्ममा वान हट इन्कोडिङ भन्छ होइन। त्यो टर्म्समा जब छुट्याउँछौँ नि, त्यही मानौँ एउटा एक्सेल फाइल तपाईँको 10 केबीको छ अथवा 100 केबीको छ भने त्यो हरेकलाई छुट्टै छुट्टै गरेर 0 र 1 को भ्यालु हाल्दाखेरि त्यो 100 केबीको फाइल 1 MB को भइजान्छ कि। अनि बिग डाटा भनेको एक्ज्याक्टली त्यही हो। मानव हामीसँग भाटभटेनीको 2010 देखिको डाटा छ होइन। 2010 देखिको अहिलेसम्मको सेल्स डाटा कति होला, मानव 20 लाख 40 लाख वटा सेल्स ट्रान्जेक्सन होला अथवा त्योभन्दा बढी होला। कस्टमर कतिवटा, छुट्टै युनिक कस्टमर कति होला, युनिक प्रोडक्ट कति होला। त्यो सबै प्रोडक्टलाई, त्यो सबै कस्टमरलाई एउटा एउटा लेभल दिँदै गयौँ भने हामी एउटा एउटा लेभल दिँदै गयौँ, जसलाई चाहिँ हामीले छुट्याउन सक्दैनौँ, जसलाई फिचरमा चाहिँ हामीले छोड्न सक्दैनौँ भने त्यो डाटा पहिल्यै गिगाबाइटमा हुनसक्छ, त्यो डाटा पहिल्यै जेटाबाइटमा हुनसक्छ होइन। जब त्यो हरेक फिचर्सलाई हामीले एउटा एउटा वेट दिँदै गएर छुट्याउँदै गयौँ भने, वान हट इन्कोडिङ गरेर त्यो सबै स्ट्रिङहरूलाई इन्टिजरमा कन्भर्ट गर्दै गयौँ भने त्यो डाटा तपाईँको अहिलेको गिगाबाइट जेटाबाइटमा पुग्छ, अहिलेको जेटाबाइट पेटाबाइटमा पुग्छ। अनि त्यति लेभलको डाटा चाहिँ हाम्रो एक्सेलले पर्फर्म गर्न सक्दैन। अनि त्यो भएर चाहिँ त्यो लेभलको डाटाहरूलाई चाहिँ बिग डाटा भनेको खासमा। अर्को कुरा चाहिँ नेचुरल ल्याङ्ग्वेज युज गर्दाखेरि जुन ट्विटरको इक्जाम्पल दिएँ मैले, त्यो चाहिँ फेरि बुझ्नु यस्तो छ। नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भनेको कस्तो भन्दाखेरि तपाईँले केही चिज लेख्नुभयो, जस्तै मानौँ दराज.comबाट तपाईँले केही सामान किन्नुभयो होइन। त्यो सामान किनेपछि अब त्यो सामानको तल त मलाई यो सामान मन पर्यो, यो सामान मन परेन, त्यो कमेन्टहरू लेख्यो होइन। अब त्यो कमेन्टहरू सबै यो कमेन्ट राम्रो सेन्समा लेख्यो कि नराम्रो सेन्समा लेख्यो भने हामीले पढेपछि बुझ्छौँ, तर कम्प्युटरले त बुझ्दैन होइन। अब कस्तो गर्छ भने त्यो कमेन्टहरू सबै राखेर एउटा लेभल्ड डाटा बनाउँछ। लेभल डाटा बनाएपछि ल यस्तो किसिमको ल्याङ्ग्वेज भयो भने, यस्तो किसिमको ल्याङ्ग्वेज भयो भने यो चाहिँ नेगेटिभ कमेन्ट हो, यस्तो किसिमको ल्याङ्ग्वेज भयो भने यो चाहिँ पोजिटिभ कमेन्ट हो भनेर चाहिँ त्यो नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ गर्ने हो। नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ गर्दाखेरि दुई किसिमको हुन्छ। एउटा कि त तपाईँको CNN युज गरेर हरेक मिनिट भनौँ न, जस्तै ए लेखेको छ भने ए लेख्दाखेरि जति पिक्सल युज हुन्छ, कम्प्युटरले बुझ्ने भनेको RGB टर्म्समा ल्याङ्ग्वेज बुझ्छ होइन। जति पिक्सल हुन्छ त्यो पिक्सललाई चेक गर्दै गर्दै ल ए भयो यो, त्यस्तै बी भयो यो भनेर बुझ्छ कि। त्यो हरेकलाई नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ गर्दाखेरि उसले यो सेन्टिमेन्ट ल यस्तो किसिमको बोलेपछि चाहिँ यो नेगेटिभ सेन्टिमेन्ट हो भनेर उसले बुझ्छ कि, मेसिन लर्निङले त्यो बुझ्छ। अनि पछि के हुन्छ भने त्यस्तै किसिमको कसैले लेखेको छ भने ल एउटा चाहिँ नेगेटिभ सेन्टिमेन्ट आयो है, अथवा अर्को किसिमको टर्म्स आएछ भने ल यो चाहिँ पोजिटिभ टर्म्स आयो है। यसमा एउटा रिसर्च हुँदाखेरि के रिसर्चमा के आएको छ भने जहाँ चाहिँ वाटको साइन हुन्छ होइन, क्वेसन मार्क साइन हुन्छ, त्यो चाहिँ सबसे बढी नेगेटिभ सेन्टिमेन्ट छ, र जहाँ चाहिँ एक्सक्लामेसनको साइन छ होइन त्यो चाहिँ पोजिटिभ सेन्टिमेन्ट छ भनेर चाहिँ एउटा नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङमा यो रिसर्चले चाहिँ एउटा देखाएको छ होइन। अनि त्यस्तै ट्विटरको टर्ममा ट्विटरले चाहिँ यो काम गरिरहेको हुन्छ, तर हामीलाई चाहिँ त्यो थाहा हुँदैन। उनीहरूले जस्तै हामीले ट्विट गर्दाखेरि कुन सेन्समा ट्विट गरेको छौँ भनेर चाहिँ ट्विटरले पत्ता लगाउन सक्छ कि हाम्रो सेन्टिमेन्ट उसले त्यहाँबाट बुझ्छ। हाम्रो लेख्ने तरिका, हामी कहाँ बसेको छौँ, नेपालमा हो इन्डिया हो, इन्डियाको मान्छेको लेख्ने तरिका छुट्टै हुन्छ, नेपालको मान्छे छुट्टै हुन्छ। हामीले नेपालीमा लेखेको छौँ भन्दैमा उसले बुझ्दैन भन्ने चाहिँ होइन। जस्तै एउटा नेपाली डाटा इन्जिनियर राख्यो, उसले नेपाली ट्विटको सबै एक्सट्र्याक्ट गरेर ल यसमा कुन पोजिटिभ सेन्टिमेन्ट हो, कुन नेगेटिभ सेन्टिमेन्ट हो भनेर एउटा लेभल डाटा बनाउँछ। र हरेक लेभल डाटामा जब मेसिन लर्निङ एल्गोरिदम रन हुन्छ, त्यो रन भएपछि त्यो लेभल डाटाको आधारमा उसले लर्न गर्छ के फिचर्स आयो भने, अथवा के लेख्दाखेरि कस्तो किसिमको RGB आयो भने चाहिँ यो नेगेटिभ सेन्टिमेन्ट्स हो, र कस्तो किसिमको RGB आयो भने पोजिटिभ सेन्टिमेन्ट हो भनेर उसले बुझ्छ। त्यसको लागि हामीले इङ्ग्लिसमा लेख्नुपर्ने अथवा कुनै ल्याङ्ग्वेजमा फिक्स ल्याङ्ग्वेजमा लेख्नुपर्छ भन्ने छैन, हामीले नेपालीमा लेख्यो भने पनि बुझ्छ। ओके सुशीलजी, मैले
सुशीलजी मैले यसमा केही थपिदिन चाहे। हाम्रो नेपालकै एनसेलले पनि आउटसोर्स गरेर एउटा कम्पनी छ, त्यसले चाहिँ यो किसिमको डाटा कलेक्ट गर्छ र प्रत्येक हप्ता चाहिँ एनसेललाई एउटा रिपोर्ट जान्छ। त्यसमा हामीहरूले सोसल मिडियामा लेखेको एनसेल वर्ड जुन हामीले युज गरेर लेखिन्छ, नट ओन्ली ह्यासट्याग, जस्ट एनसेल वर्ड नेपालीमा होस् वा इङ्ग्लिसमा, त्यो वर्ड सबै उसले कलेक्ट गरेर त्यसमा पोजिटिभ कुराहरू एनसेलको बारेमा के गरेको छ, नेगेटिभ के गरेको छ, त्यसमा फेरि पछि ह्युमन इन्टरफेयर भएर सबै रिपोर्टहरू बनाएर कतिपय मोस्ट हाइलाइटेड तपाईँले गर्नुभएको कमेन्टहरू, स्ट्याटसहरू सहित एनसेललाई प्रत्येक हप्ता रिपोर्ट जान्छ। थ्याङ्क्स फर सेयरिङ योर भ्यू। त्यस्तै गरी अर्को सुशील पौडेलजी हुनुहुन्छ हामीसँग, उहाँसँग पनि क्वेसन छ, मैले उहाँलाई अनम्युट गरेँ है। सुशीलजी क्वेसन सोध्नुहोस्। नमस्ते सुशील दाई, नमस्ते अङ्कित दाई, सिए सहयात्री टिमलाई पनि थ्याङ्क यू यो सेसनको लागि। सुशील दाई, हामी आजको सेसनमा धेरै सिए फ्याटर्निटीबाट पनि छौँ होइन, तपाईँ पनि यही फ्याटर्निटीबाटै भएर पनि इन्ट्रेस्ट भएरै तपाईँले प्रोग्रामिङमा चाहिँ राम्रो एक्सपिरियन्स गेन गरिसक्नु भएको रहेछ। तर हामी कतिपय यस्ता पनि छौँ जसलाई चाहिँ कोडिङ प्रोग्रामिङ चाहिँ खासै इन्ट्रेस्ट लाग्दैन, तैपनि हामीहरूलाई चाहिँ एउटा फियर अफ मिसिङ आउट भन्ने चाहिँ त्यो डर चाहिँ भइरहेको हुन्छ। मैले सिकिरहेको छैन, पछि के मिस त हुने होइन भन्ने जस्तो एउटा डर चाहिँ छ। यस्तो केसमा चाहिँ हामीले 2-3वटा सेलेक्टिभ डाटा भिजुअलाइजेसन टुल जस्तै पावर बिआई, ट्याब्लु युज गरेर कोडिङ नसिक्दा पनि हामीलाई ठिक हुन्छ जस्तो लाग्छ। के छ तपाईँको मतलब एक्सपिरियन्स अथवा सजेसन? यस्तो हो, तपाईँले अब कुन सेन्समा त्यसलाई प्रोफेसनमा लिएर जानुहुन्छ होइन। अब जस्तै तपाईँले अब नर्मल डे टु डे लाइफमा युज गर्दाखेरि अथवा मानौँ तपाईँ कतै जब गर्दै हुनुहुन्छ, त्यहाँ तपाईँलाई डे टु डे काममा चाहिन्छ भने त अभियसली ट्याबुला र नर्मल पावर ब्याङ्क बिजनेस इन्टेलिजेन्स सफ्टवेयर युज गर्दा पनि हुन्छ होइन। तर यदि तपाईँले एनालाइसिसको पार्टमा जानुहुन्छ भने भिजुअलाइजेसनले मात्रै चाहिँ गर्न दिँदैन। किन भन्दाखेरि तपाईँको डाटाको आधारमा आउटपुट निकाल्नु पऱ्यो नि त। त्यो भिजुअलाइजेसनले चाहिँ हो यस्तो किसिमको भिजुअलाइज छ भनेर देखाउन सक्छ होइन। तर डाटाको आधारमा आउटपुट चाहिने बेलामा त तपाईँसँग अल्गोरिदमै हुनु पऱ्यो नि, तपाईँले अल्गोरिदम ट्रेन गर्न सक्नु पऱ्यो नि त। तर के ढुक्क मान्नुहोस् भने नि, म पनि यो पक्षमा चाहिँ यसमा चाहिँ काम गरिरहेको छु अहिले। के भन्दाखेरि अहिले चाहिँ हामीले अल्गोरिदमहरू म्यानुअली कोडिङ गरिरहेछौँ होइन। तर केही दिनपछि सफ्टवेयरहरू आउँछ जसमा चाहिँ अल्गोरिदम कोडिङ गर्नु पर्दैन म्यानुअली होइन। मेबी 2-4 वर्ष 5 वर्ष टाइम लाग्ला होइन। त्यो सफ्टवेयर अब त्यस्तो किसिमको सफ्टवेयर बनाउन सकिएपछि अहिले पनि हुनलाई त बेसिक लेभलको कामहरू गर्न सकिन्छ होइन। तर त्यो लेभलको सफ्टवेयर आएपछि कोडिङै सिक्नुपर्छ भन्ने चाहिँ हुँदैन होइन। कोडिङ अभियसली कोडिङको पार्ट चाहिँ त्यस्तो गाह्रो पार्ट पनि होइन। कोडिङको पार्ट चाहिँ गाह्रो पार्ट होइन। किन भन्दाखेरि तपाईँले कुनै पनि कोड युज गर्नु छ भने त्यो कोडिङको डकुमेन्टेसनमा जानुभयो भने त्यो डकुमेन्टेसन हरेक कोडको अब अभाइलेबल हुन्छ। जब लाइब्रेरीहरू अपडेट हुन्छ त्यो कोडिङ गर्ने तरिका पनि अपडेट हुन्छ। त्यसमा डकुमेन्टेसनमा लेखेको हुन्छ कसरी कोडिङ गर्ने भनेर त्यसको होइन। त्यो कोडिङको पार्ट गाह्रो हुँदैन। त्यो सुरुमा हामीलाई नथाहा भएको कारणले मात्रै यो कस्तो होला के होला भन्ने लाग्छ। तर कोडिङको पार्ट चाहिँ गाह्रो होइन होइन। मेन पार्ट चाहिँ कुन लाइब्रेरी कहाँ युज गर्ने होइन, त्यो पार्ट चाहिँ थाहा हुनुपर्छ। कस्तो ठाउँमा कस्तो किसिमको आउटपुट यसले दिन्छ, यो कसरी बनेको छ अल्गोरिदम, त्यो चिज चाहिँ मेन पार्ट चाहिँ त्यो हो होइन। कुन चिज कहाँ युज गर्ने थाहा भयो भने कोडिङको पार्ट चाहिँ त्यस्तो प्रब्लम हुन्छ जस्तो लाग्दैन मलाई। त्यो इट्स लाइक एबिसिडी जसरी हामी लर्न गर्छौँ नि, त्यस्तै कोडिङको एबिसिडी लर्न गरेपछि अब कोड कसरी लेख्ने भन्दाखेरि डकुमेन्टेसनमा जाने, त्यहाँ गएर लेखेकै हुन्छ। पाइथनमा यसरी लेख्ने, आरमा यसरी लेख्ने, त्यहाँ गएर हेर्ने अनि आफ्नो प्रोग्रामिङ ल्याङ्ग्वेजमा त्यो इम्प्लिमेन्ट गर्ने। हुन्छ, मैले यसमा एउटा अर्को सानो क्वेसन पनि जोडेँ। हामीले चाहिँ पाइथन सिके पुग्छ, मतलब पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज सिके पुग्छ, या फिर यसको एडजोइनिङहरू जस्तै एसक्युएल क्वेरीहरू पनि सिक्नुपर्ने जरुरत हुन्छ? हेर्नुहोस्, म के भन्छु भने सबै प्रोग्रामिङ ल्याङ्ग्वेज लगभग सिमिलर हुन्छ कि स्ट्रक्चर लगभग सिमिलर हुन्छ। कस्तो हुन्छ भने कुनैमा लेख्ने तरिका फरक हुन्छ होइन। तर स्ट्रक्चरहरू हुन्छ नि, एउटा प्रोग्रामको स्ट्रक्चर हुन्छ त्यो लगभग सिमिलर हुन्छ कि। तपाईँले एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुभयो भने अर्को सिक्न टाइम लाग्दैन
इन्ट्रेस्ट भयो अथवा अर्को किसिमको काम गर्नु पर्यो भने त्यो तपाईँले चाँडै सिक्न सक्नुहुन्छ, किनभने तपाईँको माइन्ड त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज कसरी काम गर्छ भन्ने चिजमा इन्भल्भ भइसकेको हुन्छ कि। यो कस्तो भन्दाखेरि जस्तै हामीले मैले इक्जाम्पल ठ्याक्कै नमिल्ला तर सिमिलर भन्दाखेरि जस्तै हामीले एउटा एकाउन्टिङ सफ्टवेयर सिक्यौँ भने अर्को एकाउन्टिङ सिस्टममा पनि यसरी नै काम हुन्छ भन्ने थाहा हुन्छ नि, हामीले सिकिराख्नु पर्दैन नि त। त्यस्तै त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज पनि एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु भयो भने अर्को प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नलाई तपाईँलाई टाइम लाग्दैन, चाहियो भने त्यो चाँडै सिक्न सक्नुहुन्छ, त्यस्तो गाह्रो पार्ट चाहिँ होइन। अहिले तपाईँले पाइथन भनेको त अझ इन्डेन्टहरू हुन्छ, त्यसमा सबै थोक मिलाउनुपर्छ, त्यो अझ गाह्रो प्रोग्रामिङ ल्याङ्ग्वेज हो। तर त्यसमा चाहिँ के हुन्छ भने तपाईँको अहिले चाहिँ मेसिन लर्निङ र डिप लर्निङको कारणले चाहिँ लाइब्रेरीहरू बढी छ, यसमा हेल्पहरू बढी छ, तपाईँ यसको क्वेरिजहरू धेरै एन्सर गर्न सक्नुहुन्छ। त्यो भएर पाइथन चाहिँ अहिले यसमा चलेको हो। र एसक्युएल क्वेरीको कुरा गर्नुभयो भने एसक्युएल क्वेरीहरू त डाटाबेसमा युज हुने चिज हो होइन। अब तपाईँ त्यो पार्टमा लाग्नुहुन्छ भने पहिला त्यही सिके पनि हुन्छ, पछि चाहिँ तपाईँलाई चाहिएपछि पाइथन सिक्दा हुन्छ। तर त्यो चाहिँ ठुलो पार्ट हुँदैन, एउटा ल्याङ्ग्वेज सिकेपछि अर्को ल्याङ्ग्वेज सिक्न त्यस्तो टाइम लाग्दैन। मैले चाहिँ त्यस्तै हेरेको छु र मैले पनि गर्दाखेरि मलाई त्यस्तै एक्सपिरियन्स भएको छ। हुन्छ, धन्यवाद। थ्याङ्क यू सुशील। अरू कसैको केही क्वेरी छ भने हामीलाई गर्दा हुन्छ। के छ कसैको च्याटमा छ कि? च्याटमा मैले भएको त्यो क्वेरी चाहिँ हाम्रो सरको थियो, उहाँको क्वेरी म सबै हालेँ। प्रदीप सिंहजीले के भन्छु भन्नुहुन्छ, प्लिज सर भनौँ न। यस प्रदीप सिंहजी। हेलो, निकै नै राम्रो सेसन थियो, पक्कै पनि यहाँ सबैले बेसिक जानकारीहरू पाइहाल्नुभयो। अब डिपमा जाँदाखेरि त अब पक्कै नै समय पनि र रिसोर्सहरू पनि कमै लाग्छ। एउटा सानो जिज्ञासा के राख्न चाहे भनेदेखि अब यो रिसोर्सेसहरू जुन छ नि नेपालमा अहिले यो मेसिन लर्निङ डिप लर्निङ गर्नको लागि कतिको छ होइन छैन, अब त्यो अनुसारको म्यान पावर कतिको छ, यदि तपाईँले केही थाहा छ भने। र अर्को प्रश्न के जोड्न चाहे भनेदेखि अब क्लाउड कम्प्युटिङ त गर्न सकिन्छ, तर कतिको सेफ हुन्छ त? अब नेपाली अब भएन विश्व चाहिँ सबैजना चाहिँ अब विदेशका साना साना युनिभर्सिटीले पनि क्लाउडमा डाटा नराखिरहेको बेला अब हामीले क्लाउड कम्प्युटिङ गर्न कतिको उचित होला, यी सम्बन्धी केही प्रकाश पारिदिनुहुन्छ कि? अब रिसोर्सको कुरा गर्ने भए त नेपालमा पहिला अब डाटै छैन भन्ने कुरा हो होइन। डाटाको एउटा अनएभाइलेबिलिटी एउटा ठुलो प्रब्लम छ होइन। तर डाटा छैन भन्दैमा डाटा हुँदैन भन्ने चाहिँ होइन भन्ने मलाई लाग्छ। आज नभोलि हामी डिजिटलाइजेसनमा जान्छौँ, डाटाहरू बन्दै जान्छ, एउटा डाटा ब्याङ्क बन्छ, डाटा ल्याब बन्छ। त्यसको लागि चाहिँ हामी प्रिपेयर भएर बस्नुपर्छ। इट्स ओन्ली म्याटर अफ टाइम वेन इट्स स्टार्ट होइन। मेबी 2 वर्ष 3 वर्ष 1 वर्ष मेबी जहिले पनि हुनसक्छ। अहिले पनि डाटाहरू धेरै नै निस्किन थालिसके होइन। अनि जहाँसम्म क्लाउड कम्प्युटिङको कुरा छ, हो क्लाउड कम्प्युटिङमा एउटा यो प्रब्लम चाहिँ छ, ह्याकिङको प्रब्लम चाहिँ छ। तर मेरो आफ्नो पर्सनल भ्यू चाहिँ के छ भने ह्याकिङको प्रब्लम पहिला पर्सनल कम्प्युटर हुँदा पनि थियो, त्यो पर्सनल कम्प्युटरको कम्प्युटिङ हुँदा पनि थियो, त्यसपछि नेटवर्किङमा काम गर्दाखेरि पनि भयो होइन। अब यो ह्याकिङको प्रब्लम चाहिँ यो डाटा अनसेफको प्रब्लम चाहिँ जहिले आइरहन्छ। यसको मतलब यो होइन कि डेभलपमेन्ट एक फेजमा गएर रुक्छ। अभियसली त्यसलाई ट्याकल गर्ने एउटा अर्को किसिमको संयन्त्र बन्छ अथवा अर्को किसिमको सफ्टवेयरहरू बनाउँछौँ हामी, अर्को किसिमको सेक्युरिटीहरू बनाउँछौँ होइन। तर अभियसली चाहिँ क्लाउड कम्प्युटिङ नै अबको टर्म्समा चाहिँ आउँछ र नेपालमा पनि यो चिज चाहिँ चाँडै नै बढ्छ जस्तो मेरो चाहिँ भ्यू छ यसमा। थ्याङ्क यू फर आस्किङ द क्वेसन। धन्यवाद, आफ्नो भ्यू सेयर गरिदिनु भयो। मेरो यति नै प्रश्न छ। थ्याङ्क यू। सुशील, सिम्पल तरिकामा एआईले कसरी फङ्सन गर्छ भनेर सिकाइदिनुहोस्। सिम्पल तरिकामा। सिम्पल तरिकामा एआई नै सिम्पल छैन, म कसरी सिकाएको सिम्पल तरिकामा सिकाउँ। तैपनि म चाहिँ के भन्न चाहन्छु भने अब जस्तै यो कसरी काम गर्छ भने हामीले रेगुलर बेसिसमा गरिरहेको कामको डाटा हुन्छ होइन, हामीले डाटा बनाउँछौँ। त्यो हामीले रेगुलर बेसिसमा गरिरहेको कामको डाटाबाट ल यो काम गऱ्यौँ हामीले, यसबाट चाहिँ यस्तो किसिमको आउटपुट निस्क्यो भनेर एआईले चाहिँ लर्न गर्ने हो होइन। अनि त्यस्तै भोलि गएर त्यस्तैसँग मिल्ने सिमिलरसँग मिल्ने कुनै काम भयो भने अथवा सिमिलर मिल्ने त्यस्तो मिल्ने फिचर्स आयो भने यस्तो किसिमको आउटपुट आउँछ है भनेर एआईले देखाइदिने हो, उसले त्यहाँबाट लर्न गर्ने। सिम्पल तरिकामा भन्दाखेरि चाहिँ मैले त्यही भन्न सक्छु।
जुन इमेल फिल्टराइजेसन हुन्छ नि हाम्रो, जस्तै स्प्याममा लाने हो यसलाई अथवा पब्लिकमा लाने हो, त्यो पनि त्यो एआईले नि गर्दाखेरि नै हो। त्यो एआईले भन्थ्यो मेसिन लर्निङ हो, क्लासिफिकेसन प्रब्लम भन्छ होइन त्यसलाई। त्यो क्लासिफाई गरे यो स्प्याम हो, यो स्प्याम होइन, कस्तो किसिमको वर्डहरू युज हुँदाखेरि स्प्याम हुन्छ भनेर त्यो नम्बर अफ डाटामा, लेभल डाटामा लर्न गरेको हो भनौँ न। ओके, अनि कहिलेकाहीँ जस्तै मेल टाइप गर्दा पनि, जस्तै मैले मेल गर्ने टाइप गर्ने तरिका, तपाईँले मेल टाइप गर्ने तरिका फरक हुन्छ। मैले डी लेख्ने थिएँ, त्यसले आफै डी थाहा पाउँछ नि त्यो गुगलले जिमेलमा, त्यो पनि त्यही हो, त्यो अटो प्रेडिक्टिभ, त्यसलाई के भन्छ? त्यो चाहिँ तपाईँको किवर्डबाट लर्न भएको हो होइन। तपाईँले युज गर्ने किवर्ड कसरी युज गर्नुभएको छ त्यो चाहिँ इन्डिभिजुअलको आधारमा किवर्ड लर्न गर्छ। त्यो लर्न गर्न त धेरै टाइमै लाग्दैन तपाईँको, 2-3 दिन तपाईँले युज गर्नुभयो भने एउटै किवर्ड युज गर्नुभयो र एउटै सफ्टवेयर युज गर्नुभयो भने त्यो लर्न गरिदिन्छ। त्यो एउटा एप्लिकेसनमा पनि इन्भल्भ हुन्छ, त्यो त्यस्तो गाह्रो काम चाहिँ। ओके, अनि त्यस्तै गरी यो स्पिच जुन डिटेक्सन गर्दा छ नि सिरीले अथवा भनौँ न गुगल उसकै, त्यो पनि एआईकै पार्ट हो कि के हो? स्पिच रिकग्निसन गर्ने पनि एआईकै पार्ट हो होइन। यसलाई पनि मेसिन लर्निङ युज गरेर यो हुन्छ। अहिले त धेरै ठाउँहरू गभर्मेन्टहरूले के गर्न थालेछ भने ओभर द फोन तपाईँको जस्तै ट्याक्स एकाउन्टहरूमा लगइन गर्नु पर्यो भने अथवा तपाईँको ब्याङ्कमा लगइन गर्नु पर्यो भने तपाईँको आवाज युज गरेर लगइन गर्छ होइन। त्यो पार्टहरू सबै यो एआईकै कामभित्र पर्छ। ओके, ओके, अरू कसैको केही छ भने हामीलाई क्वेरी सोध्दा हुन्छ है। मैले नेपालमा ब्याङ्कहरूले के ओके, अर्को एउटा हाम्रो जीवन कार्की सरको क्वेरी छ। सर, नेपालमा ब्याङ्कहरूले के एक्टिभिटीमा एआई युज गरेका छन् भनेर? खै मलाई चाहिँ ठ्याक्कै थाहा छैन युज गरेको एआई होइन। अहिलेसम्म चाहिँ गरिरहेको चाहिँ छैन। तर अब चाहिँ डिजिटलाइजेसन गर्दाखेरि अब बल्ल त हाम्रो डिजिटल पेमेन्टको कन्सेप्ट आउन थालेछ। डिजिटल पेमेन्टको कन्सेप्ट बढ्दै गएपछि यो एआई युज गर्न थाल्छ। अहिलेसम्म चाहिँ युज गरिसकेको छैन हाम्रो ब्याङ्कले होइन, हाम्रो नेपालको ब्याङ्कहरूले। तर नेपालको ब्याङ्कहरूले चाहिँ ब्याङ्किङ सफ्टवेयर पावर बिआईहरू युज गर्न चाहिँ इम्प्लिमेन्ट गर्न चाहिँ थालेको छ होइन। अब स्पेसिफिकली भन्दाखेरि एनआइसी एसियाले पनि इम्प्लिमेन्ट गर्दैछ, सायद एनएनबीले पनि इम्प्लिमेन्ट गर्दैछ, अनि अरू ब्याङ्कहरूले पनि 1-2वटा ब्याङ्कहरूले इम्प्लिमेन्ट गर्दैछ त्यो पावर बिआई चाहिँ। हाम्रो प्रदीप सिंहजीले के थप्छु भन्दै हुनुहुन्छ यसमा? प्रदीप सिंहजी, मैले हजुरलाई म्युट गरिदिन्छु। के अरे नेपालमा अब हाम्रो आर्टिफिसियल इन्टेलिजेन्स र मेसिन लर्निङ के कतिको युज भइरहेछ भन्ने कुरामा थोरै प्रकाश पार्न चाहन्छु मैले। म चाहिँ अहिले एनएमबी ब्याङ्कमा अब डेटा साइन्सकै काम गर्दैछु। अनि अब भर्खरै चाहिँ अब भनौँ न अब हाम्रो एनआइसी एसिया, हाम्रो सुशील सरले भने जस्तै, अनि हाम्रो एनएमबी ब्याङ्कले, त्यसपछि अब एनआइसी एसिया लगायतको अन्य अब अरू ब्याङ्कहरूले पनि अब यो बिजनेस इन्टेलिजेन्स भन्ने त अब उनीहरू इम्प्लिमेन्टेसनै गरिसकेका छन्। तर अब हामी बिस्तारै पर्टिकुलरली फ्रड डिटेक्सन र के अरे यो हाम्रो एएमएलको लागि चाहिँ अब आर्टिफिसियल इन्टेलिजेन्स लगायत मेसिन लर्निङ पनि अब युज हुन सुरु भइसकेको छैन। तर मेन समस्या देखेको मैले अघि प्रश्न पनि त्यही हिसाबले सोधेको थिएँ उहाँलाई। वास्तवमा यहाँ रिसोर्सको चाहिँ एकदमै स्कार्सिटी छ। पक्कै पनि म्यान पावर सबभन्दा पहिला त अब त्यो अनुसारको म्यान पावरहरू पाइन निकै नै गाह्रो छैन। र त्यो सँगैको अर्को रिसोर्स जुन कस्ट जुन हामीलाई पर्न आउँछ, अब इकोनोमी अफ स्केलले गर्दाखेरि अब यहाँको इकोनोमी सानो हुने भएकोले गर्दाखेरि त्यो पनि एउटा ठुलै चुनौतीको रूपमा रहेको छ जस्तो लाग्छ मलाई। अब त्यो कुरालाई चाहिँ कसरी ओभरकम गर्न सकिन्छ त्यस सम्बन्धी चाहिँ अब हाम्रो सबैजना मिलेर अथवा भनौँ न कसैले पनि नयाँ आइडिया एक्लैले पनि प्लान्ट गर्यो भने चाहिँ त्यो चाहिँ पक्कै पनि एउटा राम्रो डिरेक्सनमा लग्न सक्छ जस्तो लाग्छ मलाई नेपाललाई, मेन यो के अरे डेटा साइन्स र मेसिन लर्निङको फिल्डमा। हजुर, यही भन्न चाहिँ हामीले अब यो इम्प्लिमेन्टेसन चाहिँ के छ भन्ने कुरा भन्दै हुनुहुन्थ्यो नि साथीहरूले, त्यसमा चाहिँ सुशीलजीले। हजुर, अर्को हाउ एक्सपेन्सिभ इट इज टु इम्प्लिमेन्ट एआई भनेर सोध्दै हुनुहुन्छ। एक्सपेन्सिभ त अब इट डिपेन्ड्स। अब जस्तै तपाईँले इन हाउस बनाउँदै हुनुहुन्छ भने चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ अलिक कम एक्सपेन्सिभ हुनसक्छ। किन भन्दाखेरि अब हामीले आफ्नो नेपालको इन्जिनियर युज गऱ्यौँ, नेपालकै डाटा साइन्टिस्ट युज गऱ्यौँ अथवा नेपालकै रिसोर्सेसहरू युज गऱ्यौँ भने अलिक कम हुन्छ। तर किनेर इम्प्लिमेन्ट गर्ने भने चाहिँ अहिले एकदमै एक्सपेन्सिभ छ। यो चाहिँ वर्ल्डमै एक्सपेन्सिभ कुरा हो। नेपालमा पनि एक्सपेन्सिभ अभियसली भइहाल्छ। हाम्रो जब डलरमा कन्भर्ट गर्छौँ
धेरै एक्सपेन्सिभ हुन जान्छ। तर इन हाउस बिल्ड गर्नुहुन्छ भने चाहिँ अलिक कम एक्सपेन्सिभ हुनसक्छ। तर के हुन्छ भने इन हाउस बिल्ड गरेको सफ्टवेयर तपाईँको वर्ल्ड लेभलको सफ्टवेयर चाहिँ नहुन सक्छ। त्यो चाहिँ एउटा कम्प्लिकेसन आउँछ। त्यस्तै गरी अरू कसैको केही क्वेसन छ भने ओके इज अपर्च्युनिटी अफ डाटा साइन्टिस्ट एन्ड एआई टेक्निसियन लाइकली टु राइज इन ब्याङ्किङ सेक्टर इन नियर फ्युचर भनेर सोध्नु भएको छ। अर्को क्वेसन या अभियसली ब्याङ्किङ सेक्टरमा मात्रै होइन, धेरै सेक्टरमा यो राइज हुन्छ होइन। ब्याङ्किङ सेक्टर मात्रै होइन, अरू पनि धेरै सेक्टरमा राइज हुन्छ। इट्स ओन्ली म्याटर अफ टाइम, कहिले बुम हुन्छ भन्ने कुरा मात्रै हो। त त्यो रिसोर्स पर्सनहरू जस्तै प्रदीपजीले अहिले भन्नुभयो, उहाँ त्यही फिल्डमा काम गरिरहनु भएको छ। रिसोर्स पर्सनको एकदमै अनिवार्य होइन। खासमा कस्तो छ भने हामीलाई कुन रिसोर्स चाहिन्छ भन्ने पनि थाहा छैन एक्ज्याक्टमा। डाटा साइन्टिस्ट भन्ने चिज नै एक त अहिले एकदमै नयाँ आएको टर्म्स हो, अहिले धेरैलाई यो चिज थाहा पनि छैन होइन। अब यो डाटा साइन्टिस्टले यो काम गर्छ, यस्तो किसिमको रिसोर्स भन्नाले हामीले डाटा साइन्टिस्ट हायर गर्नुपर्छ भनेर बिजनेसलाई पनि थाहा छैन होइन। त्यही भएर योको चाहिँ रिसोर्सेसहरू हामीलाई अहिले पनि चाहिरहेछ र अब आउने इयर्समा चाहिँ एकदम बढी चाहिन्छ होइन। त्यो भएर तपाईँहरू चाहिँ प्रिपेयर भएर बस्दा हुन्छ। इफ यु वान वर्क इन द्याट फिल्ड होइन, प्रिपेयर भएर बस्दा हुन्छ। अनि अर्को क्वेसन छ जस्तै त्यो अनलाइन सपिङ गर्दाखेरि एउटा सामान किनेपछि अटोमेटिकली अर्को प्रेडिक्ट गर्छ नि, त्यो पनि मेसिन रिडेबल ल्याङ्ग्वेज अथवा एआईले गर्दाखेरि हो भन्नुहुन्छ? त्यो रिकमेन्डेसन सिस्टम हो खासमा होइन। मेसिन लर्निङ रिकमेन्डेसन सिस्टम हो। तपाईँले किन्ने प्याटर्नमा त्यो रिकमेन्डेसन सिस्टममा आउँछ होइन। अब जस्तै एउटा सामान कसैले किनिरहेछ भने त्यो सामान किनेपछि अर्को सामान किनिरहेछ धेरैले भने तपाईँले पनि किन्नुहुन्छ होला भन्ने एजम्सनमा उसले रिकमेन्डेसन देखाउँछ। अनि त्यसमा कस्तो हुन्छ भने अहिले चाहिँ इन्डिभिजुअल टर्म्समा पनि कस्तो गरिदिनु थालेछ भने मानौँ तपाईँले जहिले कुनै सामानहरू सेलमा किन्नुहुन्छ अथवा डिस्काउन्ट भएको बेला मात्रै किन्नुहुन्छ त्यस्तो खाले छ भने चाहिँ अब तपाईँले चाहिँ नर्मल गुड्सहरू पनि सेलको प्राइस राखेर पठाइदिन्छ, जुन चाहिँ नर्मल प्राइस नै हुन्छ तर नाम आउँदाखेरि चाहिँ सेल्स प्राइस आउँछ। तपाईँले आफ्नो एकाउन्टबाट हेर्नुभयो भने त्यो चाहिँ एउटा प्राइस हुन्छ, अरूको एकाउन्टमा गएर हेर्नुभयो भने अर्को प्राइस हुन्छ। त्यो सबै तपाईँको इन्डिभिजुअलाइज रिकमेन्डेसन गर्ने र इन्डिभिजुअल प्राइसिङ गर्ने यो रिकमेन्डेसन सिस्टम बनाउने यो मेसिन लर्निङको एल्गोरिदमले नै यो कामहरू गर्छ। ओके त्यस्तै गरी यहाँ अर्को 3टा क्वेसन आएको छ है। डाटा प्राइभेसीको ब्लकचेनको बारेमा केही भनिदिनु न सर भनिदिनुहुन्थ्यो एउटा सरले हाम्रो। अब सरले ब्लकचेनको बारेमा त अलि भनिसक्नु भएको जस्तो लाग्छ मलाई। डाटा प्राइभेसीको लिगल इस्युले डाटा साइन्सको डेभलपमेन्टलाई कतिको इम्प्याक्ट गर्ला सर भनेर सोध्नुभयो सरुण छेत्री सरले। अभियसली गर्छ त्यो लिगल इस्यु। डाटाको हामीसँग सायद लिगालिटी नै छैन, हामी डाटा कसरी म्यानेज गर्ने। भर्खर त एउटा साइबर सेक्युरिटी भन्ने एउटा एक्ट आएको छ, त्यो एक्टमा पनि धेरै थोक छैन। अब बिस्तारै चेन्ज हुँदै जान्छ, तर यसले चाहिँ धेरै ठुलो इम्प्याक्ट पार्न जान्छ जस्तो लागिरहेछ मलाई। किन भन्दाखेरि भोलि हामीले कुनै डाटा सेटमा लेभल डाटा सेटमा काम गऱ्यौँ अथवा कुनै ब्याङ्कको डाटामा काम गऱ्यौँ, पछि गएर यो पर्सनल डाटा थियो, यसमा हामीले काम गर्न मिल्दैन थियो भनेर हाम्रो लिगल इस्यु आउन सक्ने चान्सेस छ। त्यो चाहिँ अभियसली छ, तर त्यसलाई ट्याकल गर्नलाई चाहिँ अब ब्युरोक्रेसीबाट नै यो बिस्तारै इम्प्लिमेन्ट हुने चिज हो। यो मैले नै अब गर्ने अथवा कसैले गर्ने भन्ने हुँदैन। त्यो बिस्तारै जब ब्युरोक्रेसीबाट नै एक्टलाई डिफाइन गर्दै गइन्छ त्यति बेला प्राइभेट डाटा के हो र पब्लिक डाटा के हो अथवा बिजनेसले आफ्नो कस्टमरको डाटा कुन लेभलमा युज गर्न सक्छ भनेर एउटा डिस्टिङ्गाइज हुन्छ कि कुन डाटा कहाँ युज गर्न सक्ने भन्ने। त्यो गरिसकेपछि चाहिँ यो लिगल इस्युहरू चाहिँ बिस्तारै सोल्भ हुँदै जान्छ। तर अहिले त अब हाम्रो एक्टमै नभएको कारणले अथवा हाम्रो प्राइभेट डाटा कुन हो र प्राइभेट डाटा कुन होइन भनेर ठ्याक्कै भन्न नसक्ने भएको कारणले कुनै पनि बिजनेसले आफ्नो कस्टमरको डाटा युज गरिरहेछ भने त्यसको लागि चाहिँ लिगल इस्यु आउँदैन होला, तर पछि चाहिँ त्यो इस्यु आउन सक्छ। त्यस्तै गरी अर्को क्वेसन आएको छ, हैज एनी ब्याङ्क अलरेडी इम्प्लिमेन्टेड बिग डाटा एन्ड ब्लकचेन टेक्नोलोजी भनेर सोध्नु भएको छ। अब बिग डाटा इम्प्लिमेन्ट गर्ने चिज चाहिँ होइन। बिग डाटा भनेको त आफै क्रिएट हुने चिज हो होइन ओभर द पिरियड। अनि ब्लकचेन टेक्नोलोजी चाहिँ गरेको छैन अहिलेसम्म, कुनै पनि ब्याङ्कले गरेको छैन ब्लकचेन। अहिले त नेपालमा ब्लकचेनको सायद अब त्यस्तो त उबर पनि छैन, ब्लकचेन टेक्नोलोजी उनीहरूले युज गरिरहेछन्, उबर पनि छैन। अब पठाउहरूले युज गरेछ भने चाहिँ मलाई थाहा छैन। हाम्रो सरी नोवा नै लेख्नु भएको छ। अर्को एउटा क्वेसन छ सुशीलजी, अब हजुरलाई क्वेसन सोध्नु पर्दाखेरि बिङ अ चार्टर्ड एकाउन्टेन्ट प्लस अ डाटा साइन्टिस्ट हजुरले आफ्नो फ्युचर चाहिँ कस्तो देख्नुहुन्छ अथवा द पिपल हु वान्ट्स टु डु समथिङ इन डाटा साइन्स त्यस्तो फ्युचर के छ त्यसको बारेमा अलिकति प्रकाश पार्दैन?
मैले चाहिँ डाटा साइन्स किन गरेँ भन्दाखेरि मेरो जर्नी भन्दाखेरि ठ्याक्कै आजभन्दा 1.5 वर्ष पहिला मेरो आफै मैले सोच्दै गर्दाखेरि चाहिँ यो सबै डाटाहरू छ, किन मैले यो डाटालाई एनालाइसिस गर्दा मैले जहिले पनि म एक्सेलबाट एनालाइसिस गर्थेँ। एनालाइसिस गर्दाखेरि मैले कहिले कुनै फिचर्स बिर्सिने, कहिले केही बिर्सिने त्यस्तो हुन्थ्यो। अनि त्यो भएर यस्तो किन भइरहेछ भनेर मैले रिसर्च गर्दै गएँ। रिसर्च गर्दै जाँदाखेरि डाटा साइन्स भन्ने एउटा छुट्टै फिल्ड नै रहेछ, जसमा चाहिँ हामी अल्गोरिदम बनाउँछौँ, जसले चाहिँ फिचर्सहरू आफै सिलेक्ट गर्छ, फिचर्समा वेटेजहरू आफै हाल्छ भन्ने थाहा भयो। अनि त्यसपछि चाहिँ यसलाई एक्सप्लोर गर्दै जाँदाखेरि अहिले मैले गर्ने डे टु डे वर्कहरू, डाटा एनालाइसिसको कामहरू, जस्तै तपाईँहरूको कुनै पनि क्लाइन्ट मानौँ, कुनै पनि क्लाइन्टको डाटा छ, सेल्स फोरकास्ट गरिदिनु भन्छ होइन। सेल्स फोरकास्ट हामीले जुन गर्ने तरिका छ अहिले नेपालमा, त्यो तरिकाले खासमा सेल्फ फोरकास्ट गर्यो भने एक्युरेसी लेभल एकदम कम आउँछ। ब्याङ्कबाट लोन चाहिँ पाइन्छ होला, ब्याङ्कको लोनको लागि गर्नुहुन्छ भने ब्याङ्कको लोन चाहिँ पाइन्छ होला, तर त्यो एक्युरेसी चाहिँ आउँदैन, किनभने त्यो लेभलको हामीले एक्सेलबाट चाहिँ गरिरह हुँदैनौँ होइन। अहिले त अब कस्तो छ भने मानव सिप्रदीले एउटा कार बेचिरहेछ भने अब त्यो कार बेच्दाखेरि उसले कसलाई बेच्यो, कहाँ बस्ने मान्छेलाई बेच्यो, त्यो उसको एनुअल इन्कम कति थियो होइन, ऊ कहाँ जब गर्थ्यो, योभन्दा पहिला कुन कार थियो होइन, त्यो सबै डाटा अहिलेसम्मको सिप्रदीको सबै डाटा हाल्यो भने अब मेरो पोटेन्सियल क्लाइन्ट को हो, कस्टमर को हो भनेर उसले ठ्याक्कै निकालिदिन्छ। त्यो तपाईँको हरेक दिनको काममा इन्भल्भ हुन सक्छ। तपाईँले कुन लेभलमा डाटा साइन्सको प्रोजेक्ट युज गर्नुहुन्छ अथवा अल्गोरिदम युज गर्नुहुन्छ त्यसमा डिटरमाइन गर्छ। हरेक डे टु डे हाम्रो काममा पनि, सानो काममा पनि हामी यसलाई युज गर्न चाहिँ सक्छौँ। साउन्ड आएन अंकित। ओके, हाम्रो जीवन सरले सोध्नु भएको छ, सर इन व्हाट टाइप अफ क्लाइन्ट्स आर यु इन्भल्भड इन रिगार्डिङ डाटा साइन्स भनेर। अहिले चाहिँ म धेरै किसिमको प्रोजेक्टहरुमा लागिरहेको छु हैन। त्यो चाहिँ अब अनलाइन प्रोजेक्टहरु नै छन् हैन। अब त्यसमा चाहिँ एउटा एक्सप्लोरेटरी डाटा एनालाइसिसमा चाहिँ सेल्स फोरकास्टहरु गर्ने, त्यसपछि प्रोडक्ट एनालाइसिस गर्ने, डिपोजिट चर्नहरु निकाल्ने, अनि त्यस्तै एयरबिएनबी को प्राइसहरु कति राख्दाखेरि कस्टमरहरु आउँछ त्योहरु डिटरमाइन गर्ने, त्यो प्रोजेक्टहरुमा चाहिँ अहिले म इन्भल्भ भइरहेको छु हैन। तर नेपालको कन्टेक्स्टमा भन्ने हो भने चाहिँ 2-3 वटा प्रोजेक्ट, जस्तै मैले चाहिँ अहिले काम गरिरहेको अर्को एउटा प्रोजेक्ट के छ भने टेक्निकल एनालाइसिसको पार्टमा काम गरिरहेको छु। कसरी टेक्निकल एनालाइसिसको टुलहरु युज गरेर हामीले जुन एनालाइसिस गरेर प्रेडिक्ट गर्छौं नि, जुन हामी म्यानुअली गर्छौं अहिले हैन, टेक्निकलहरु हेरेर त्यसलाई चाहिँ कसरी हामीले अल्गोरिदममा हाल्न सक्छौं भन्ने एउटा त्यो प्रोजेक्ट पनि गरिरहेको छु हैन। अनि त्यस्तै अर्को प्रोजेक्ट भनेको अब ब्याङ्ककै सानो प्रोजेक्टहरुमा पनि मैले त्यो चाहिँ एक्सपेरिमेन्टल प्रोजेक्टमा काम गरिरहेको छु हैन। अहिले चाहिँ मैले यति कामहरु गरिरहेको छु। ओके, थ्यांक यू। अब अर्को एउटा क्वेशन के छ भन्दाखेरि इट इज जनरली सेड दैट इफ इट्स फ्री यु आर द प्रोडक्ट भनेर। सो त्यो भनेको बेसिक जस्तै फेसबुक भयो अथवा जीमेल भयो, जुन पनि फ्रीको एकाउन्टहरु छ त्यहाँबाट डाटा कलेक्ट गरेर त्यो डाटा अर्को चाहिँ युज गरिरहेछ अथवा बेचिको रहेछ कि, अब यसमा तपाईको भनाइ के छ? अब हेर्नुस्, यसमा मेरो भ्यू लिनुहुन्छ भने मेरो पर्सनल भ्यू हुन्छ हैन। कस्तो हुनु पर्थ्यो कस्तो भन्दाखेरि यो सायद मैले अहिले भन्दा 2 वर्ष जति पहिला हाम्रो अडिटर जेनरलसँग मिटिङ हुँदाखेरि पनि मैले उहाँलाई पनि यो कुरा भनेको थिएँ हैन। यो कस्तो हुनुपर्छ भने फेसबुकलाई हामीले, फेसबुक होस् अथवा गुगल होस्, जति पनि ग्लोबल कम्पनीहरु छ, नेपालमा काम गर्नलाई नेपालमा रजिस्टर गराउनुपर्छ। अनि त्यो रजिस्टर गराएपछि नेपालको डाटाहरुबाट जति पनि प्रफिट उनीहरुले कमाउँछन् त्यो प्रफिटमा चाहिँ ट्याक्स तिर्नुपर्छ भन्ने मेरो धारणा हो। मैले अडिटर जेनरलसँग कुरा गर्दाखेरि पनि यही कुरा भनेको थिएँ। किन भन्दाखेरि अहिले हामीले फ्री युज गरिरहेका छौं, त्यो सबै डाटाहरुबाट एडहरु हामीलाई बुस्ट गरिरहेछ। त्यो एडबाट तपाईले फेसबुकको ब्यालेन्स सिट हेर्नुभयो भने लगभग 70% इन्कम एड इन्कम छ हैन। त्यो 70% इन्कममा मानव 1% इन्कम मात्रै नेपालबाट छ भने त्यो 1% मा ट्याक्स तिरेको छैन। किन तिरेको छैन भन्दाखेरि हामीले त्यसलाई कन्ट्रोल गर्न सक्दैनौं, त्यो ओभर द क्लाउड छ हैन। र त्यो हामीले के मेकानिजम के हुनुपर्छ भने हाम्रो नेपालमा फेसबुक रजिस्टर हुनुपर्छ, जसले चाहिँ नेपालको फेसबुक एकाउन्टलाई मोनिटर गर्छ र नेपालमा जति पनि एड युज गर्यो त्यसमा चाहिँ उसले ट्याक्स तिर्नुपर्छ। मेरो सोच मेरो बाहिरतिर पनि अहिले त्यति साह्रो गरिरहेको छैन। तर युरोपमा चाहिँ के छ भने युरोपमा रजिस्टर गर, ब्रिटेनमा रजिस्टर गर भनेर फेसबुकहरुलाई भनिरहेको छ। अहिले त्यो गर्न चाहिँ लागिरहेको छन्, तर उनीहरुले अझै पनि मानिसकेका छैन। यो चाहिँ तपाईले इन्टरनेशनल ट्याक्सेसन पढ्नु भयो भने इन्टरनेशनल ट्याक्स
फ्रडहरू गर्ने अथवा प्लानिङ गर्ने भनौँ न गर्ने उनीहरूले त्यसरी गरिरहेको छन्। कस्तो भन्दाखेरि तपाईँले हेर्नुभयो भने मरिसियसमा, नेदरल्यान्डमा, लक्जमबर्गमा हेड अफिस राखेर रोयल्टी इन्कम त्यहाँ ट्रान्सफर गरेर ट्याक्स फ्रड गर्ने, ट्याक्स प्लानिङ गर्ने कामहरू गरिरहेको छन्। तर ओभर द क्लाउडमा काम हुने चिजहरू चाहिँ त्यो देशमा क्लाउड युज हुने फेसबुक एकाउन्टमा त्यो देशबाट कमाउने एडबाट चाहिँ त्यो देशमा ट्याक्स तिर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। त्यो फ्री चाहिँ हुनु हुँदैन। So you agree to the point कि if something is free you are the product हैन त? Exactly, something is free you are the product. Yeah. Okay, अब त्यस्तै गरी अर्को क्वेशन सोध्नु भएको छ, डाटा इज द न्यू जेनेरेसन ओइल भनेर अहिले भन्नुभयो। How do you predict the current currency market if petrodollar treaty collapses because of acceptance of global digital currency भनेर? अब हेर्नुस्, ग्लोबल डिजिटल करेन्सीको एक्सेप्टेन्स भन्दाखेरि त्यसमा अहिले धेरै टाइम छ। किन भन्दाखेरि तपाईले क्रिप्टो करेन्सीको कुरा गर्नुभयो भने अथवा डिजिटल करेन्सी भनेर क्रिप्टो करेन्सीकै कुरा आउँछ हैन। तर क्रिप्टो करेन्सी कहिलेसम्म सेफ छ भने जहिलेसम्म त्यसको इन्क्रिप्सन ब्रेक हुँदैन। जब त्यसको इन्क्रिप्सन ब्रेक हुन्छ क्रिप्टो करेन्सी सेफ हुँदैन। त्यो क्रिप्टो करेन्सी त्यो ब्रेक कहिले, अब अहिले मलाई पनि एक्ज्याक्टली त थाहा छैन, तर रिसर्चहरू पढ्दाखेरि के भन्छ भने क्रिप्टो करेन्सी जब क्वान्टम कम्प्युटिङ आउन थाल्छ त्यसपछि क्रिप्टोग्राफी पनि ब्रेक हुन्छ भन्ने आइरहेछ हैन। त्यो भएर डिजिटल करेन्सीको एक्ज्याक्टली फ्युचर के छ, फ्युचर के होल्ड गर्छ भनेर चाहिँ म प्रेडिक्ट गर्न सक्दिनँ, सायद कसैले पनि प्रेडिक्ट गर्न सक्दैन होला डिजिटल करेन्सीको बारेमा चाहिँ। हजुरले ठ्याक्कै क्वान्टम कम्प्युटिङ चाहिँ त्यही एड्रेस गर्नुहुन्छ भन्ने चाहिँ मलाई लागिरहेको थियो। म त्यसको बारेमा थोरै एक्सप्लेन गर्दिनँ। अब क्वान्टम कम्प्युटिङ मलाई पनि त्यस्तो मजाले चाहिँ थाहा छैन क्वान्टम कम्प्युटिङको बारेमा। तर मैले जुन गुगलले क्वान्टम कम्प्युटिङको एक्सपेरिमेन्ट गरेको थियो, त्यो एक्सपेरिमेन्ट गर्दाखेरि जुन आइसोलेटेड इन्भाइरोमेन्टमा राखेर सर्टेन टाइमको लागि सबै त्यो फ्रिज गरेर काम गरेको थियो, भ्याकुम क्रिएट गरेर गरेको थियो। अहिले क्वान्टम कम्प्युटिङ त्यो लेभलमा सक्सेस गरे भन्ने भएको छ हैन। तर अब डिटेल त मलाई पनि थाहा छैन हैन। अब कसरी तपाईहरुलाई यदि तपाईले पढ्नु भएको छ भने क्वान्टम मेकानिक्सको के छ भने मेन लजिक के भने तपाईको एउटै टाइममा एउटै पार्टिकल्स दुईटा स्टेटमा हुन्छ अथवा दुईटा ठाउँमा हुन्छ भन्ने लजिक हो। त्यो हामीले जेनरली सोच्दाखेरि त इम्पोसिबल छ हैन। तर क्वान्टम कम्प्युटिङको मेन फन्डामेन्टली त्यही हो हैन। अब त्यो चाहिँ अहिलेसम्म चाहिँ एउटा आइसोलेटेड इन्भाइरोमेन्टमा राखेर गरेको चाहिँ छ हैन। अब त्यो अब मानव अबको 5 वर्षमा अथवा 10 वर्षमै यदि त्यो जसरी पर्सनल कम्प्युटर भयो त्यस्तो नभए पनि ल एउटा अफिसमा राखेर यदि बनाउन सक्यो भने, अब क्रिप्टोग्राफी ब्रेक गर्न सक्यो भने डिजिटल करेन्सीको फ्युचर के होला त? त्यो भने चाहिँ अर्थ भएन। अर्थ भएन नि त हैन। अब त्यो अब ठ्याक्कै एक्ज्याक्टली चाहिँ डिजिटल करेन्सीको फ्युचर के छ भनेर चाहिँ अहिले भन्न सकिन्न। यसमा पोलिटिक्स पनि धेरै युज हुन्छ। अब यो डिजिटल करेन्सी आउने बित्तिकै युएस को गभर्नेन्समा अथवा युएसको पावरमा कम आउन सक्छ हैन। इट्स रियली डिपेन्ड्स इन डिफरेन्ट म्याटर्स। या त्यो म पेट्रोडलरको ट्रिटी रिसर्च गर्दै थिएँ अनि त्यो गर्दाखेरि चाहिँ आई फिगर्ड आउट कुनै पनि एउटा त्यस्तो करेन्सी पाइदियोस् जसले चाहिँ सब्स्टिट्युट गर्न सक्यो पेट्रोडलरलाई भने मात्र एउटा स्टेबल करेन्सी मार्केट इन्ट्रोड्युस हुने रहेछ क्या। नभए चाहिँ इन्फ्लेसन र डिफ्लेसन चाहिँ त्यो अल्टिमेट लेभलमा इमेजरेबल लेभलमा बढिरहने रहेछ। जस्तै जिम्बाब्वे अनि अहिले रिसेन्टली भइरहेको छ होइन अर्को कन्ट्रीमा। त्यो चिज चाहिँ देखेको हुनाले चाहिँ मैले त्यसमा इन्ट्रेस्ट लागेर तपाईँलाई सोधेको। थ्याङ्क यू। ओके, थ्याङ्क यू। डिजिटल करेन्सीको कुरा गरिरहँदाखेरि यहाँ अर्को क्वेसन आएको छ, यो बिटकोइन चाहिँ अल्गोरिदमले एआई मेसिन भनौँ न आर्टिफिसियल इन्टेलिजेन्सले गर्दाखेरि बिटकोइनको माइनिङ गर्न सजिलो भएको हो भनेर भन्नुहुन्छ, के हो? होइन, बिटकोइन भनेको छुट्टै हो। बिटकोइन भनेको क्रिप्टोग्राफीतिर जान्छ होइन। क्रिप्टोग्राफी भनेको छुट्टै टर्म्स हो होइन। यो चाहिँ तपाईको अभियसली सबै एकअर्कासँग रिलेटेड त छ होइन, तर यो चाहिँ छुट्टै फिल्ड हो। क्रिप्टोग्राफी भनेको छुट्टै फिल्ड हो होइन। त्यो चाहिँ एआई जुन अहिले डाटा साइन्सको फिल्डमा छ त्यसमा चाहिँ धेरै रिलेट चाहिँ हुँदैन त्यो चिज। क्रिप्टोग्राफी भनेको छुट्टै एउटा ठुलो फिल्ड हो। अब ठिक छ, अब कसैको केही क्वेसन नभएको र आज लगभग हामीले निर्धारित समय गरेको थियौँ, त्यो सकिन लागेको भएर अब म सुशीलजीलाई एकचोटि चाहिँ आफ्नो भनाइ केही राखिदिएर अनि म त्यसपछि क्लोजिङ रिमार्क्सतिर राख्न चाहन्छु। सुशीलजी आफ्नो केही क्लोजिङ भनाइ राखिदिनुहोस् न। फाइनली अल्टिमेटली म के भन्न चाहन्छु भने अब लर्निङ एउटा प्रोसेस हो होइन। त्यो प्रोसेस चलिरहन्छ जहिले पनि। अब
डाटा साइन्समा तपाईँको इन्ट्रेस्ट छ, आइटीमा इन्ट्रेस्ट छ भने अभियसली लर्न गर्न चाहिँ कहिले पनि नछोड्नु। यो यस्तो फिल्ड हो जहाँ तपाईँले आजसम्म पढेको चिज भोलि नै गएर आउटडेटेड हुन्छ। त्यो भएर हरेक दिन पढिराख्नुपर्छ र हरेक दिन आफूलाई इन्ट्रेस्ट छैन, आफ्नो प्रोफेसनमा मात्रै राख्न चाहनुहुन्छ भने चाहिँ म चाहिँ इन्भल्भ नहुनुहोस् नै भन्छु। किनभने इन्ट्रेस्ट नभएको मान्छेले यो प्रोफेसनमा आयो भने अथवा यो चिजमा आयो भने भोलि गएर आउटडेट हुन्छ र भोलि आउटडेट भएपछि फेरि तपाईँले अहिलेसम्म पढेको सबै थोक एब्सोल्युट हुन्छ। त्यो भएर इन्ट्रेस्ट छैन भने नआउनुहोस्, इन्ट्रेस्ट छ भने आउनुहोस् र आउँदाखेरि के चाहिँ विचार गर्नुहोस् भने 1 वर्ष 2 वर्षमा नै म पुरै एक्सपर्ट हुन्छु भनेर नबुझ्नुहोस्। ल 3 वर्ष 4 वर्ष 5 वर्ष लाए पनि आफूलाई जान्ने, आफ्नो डे टु डे लाइफमा युज हुने जति चाहिँ जान्नुहोस् र अपडेट चाहिँ भइराख्नुहोस्। त्यसले चाहिँ अभियसली अबको 10 वर्षमा जब एआई पुरै इम्प्लिमेन्ट भइसक्छ, सानो सानो बिजनेसहरूमा पनि अमेजन, एडब्ल्युएसहरू, वेब सर्भरहरू हामी युज गर्न थाल्छौँ, त्यति बेला चाहिँ के बुझ्नुहोस् भने तपाईँले यो एआई कसरी काम गरिरहेछ, यो क्लाउड कम्प्युटिङ कसरी काम गरिरहेछ, मैले कसरी डाटाहरूलाई युज गर्न सक्छु भने त्यो नलेज छैन भने अभियसली तपाईँ जसरी म्यानुअलबाट सेमी इन्टिग्रेटेड फर्ममा जाँदाखेरि म्यानुअलमा हुनेहरू अब्सोल्युट भएर गए, त्यसरी नै यो सेमी इन्टिग्रेटेडबाट एआईमा नजानेहरू एउटा लेभलमा पुगेपछि चाहिँ अब्सोल्युट भएर जान्छन् भन्ने चाहिँ मेरो पर्सनल विचार हो। तर अभियसली त्यो चाहिँ आज भोलि चाहिँ त्यो स्योर हुन्छ। र फाइनली चाहिँ म सिएस सह्याद्रीलाई थ्याङ्क यू भन्छु होइन, मलाई एउटा प्लेटफर्म दिनुभयो जहाँ मैले आफ्नो चाहिँ भ्यू सेयर गर्न पाएँ। र अब यो नेपालमा चाहिँ त्यति साह्रो नभएको भए पनि अब बिस्तारै चाहिँ स्योर हुन्छ, त्यसमा चाहिँ ढुक्क भएर बस्नुहोस्। अब इन्ट्रेस्ट भएको मान्छे चाहिँ लागिरहनुहोस्, म चाहिँ त्यही भन्छु। र केही प्रब्लम भयो अथवा केही मैले क्वेरीहरू रिजल्भ गर्न सकेको छैन अझै भने, अथवा तपाईँहरूले मलाई अरू पनि क्वेरी पठाउन सक्नुहुन्छ भने, चाहनुहुन्छ भने डाइरेक्ट मलाई फेसबुकमा मेसेज गर्नुभयो पनि हुन्छ, म फेसबुकमा पनि छु, अथवा तपाईँले सिएस सह्याद्रीलाई भन्नुभयो पनि हुन्छ, उहाँहरूले मलाई रिडाइरेक्ट गरिदिनुहुन्छ। यति भन्दै म एकचोटि फेरि अङ्कितलाई र सिएस सह्याद्रीलाई थ्याङ्क यू भन्छु, मलाई एउटा प्लेटफर्म दिनुभयो बोल्ने र मैले अहिलेसम्म गरिरहेको कामहरू र सायद मैले अरूलाई पनि केही न केही इन्सपायर गरेँ होला सायद होइन यो फिल्डमा आउनको लागि। त्यसको लागि चाहिँ म थ्याङ्क यू भन्न चाहन्छु। थ्याङ्क यू। नमस्ते। ल अब आजको प्रोग्रामको लागि सुशीलजीलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो यस प्रोग्राममा फेसबुक लाइभ गर्न खोज्दै नभए तापनि हामीले रिकर्ड गरेर राखेको छौँ। हामीले रिकर्डेड सेसन हामीले दिन्छौँ सबैजनालाई र हामीसँग जुम प्लेटफर्मको माध्यमबाट जतिजनामा जोडिनु भयो, क्वालिटी टपिकमा कुरा भयो, यसको लागि जुम प्लेटफर्मको माध्यमबाट जोडिनु हुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र सिएस सह्याद्री टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै म आजको यस मिटिङलाई हाम्रो निर्धारित समय पनि सकिएकोले टुङ्ग्याउन चाहन्छु। हस्, थ्याङ्क यू। हस्, धन्यवाद। अनि हामी रिकर्ड सेसन कहाँ हाल्छौँ? हाम्रो फेसबुक पेजमा हामी हालिदिन्छौँ, त्यसमा गएर हजुरले हेर्न सक्नुहुन्छ है। त्यति पनि मैले भने र सुशीलजीको ऊ पनि म त्यही हालिदिन्छु, स्लाइड पनि। हस्, थ्याङ्क यू।